हालसम्म जुन हिसाबले यो आश्रमले एउटा प्रगति र उन्नतिको कार्य गरिरहेको छ, त्यो एउटा साँच्चै नै याद गर्ने खाली भइरहेको छ। आज अहिले आएर रोगानन्द स्वामीजी दिल्लीबाट यसमा प्रस्थान गर्नुभयो, त्यसपछि यसको प्रगति दिनोदिन राम्रो भइरहेको छ र यज्ञ हामीले प्रत्येक साल यहाँ हामीले एउटा अनुष्ठानको रूपमा गर्ने गरेका छौँ, जो हाम्रो कृष्णानन्द स्वामी महाराजजीबाट सुरु भएको हो। त्यो संस्थागतै रूपमा अब हाम्रो तिनै ठाउँमा पाणिन तपभूमि कैलाश आश्रम अनि शिवधाम हाम्रो सिङ्लेमा यिनी तिनटैमा एउटै किसिमको पुरानो यहाँ चल्ने गरेको हुन्छ र अहिले यहाँ गर्ने गरेको हुन्छ, जेठमा पाणिनीमा गरेको हुन्छ अनि मङ्सिरमा हाम्रो तल कैला शिवको धाममा भएको हुन्छ। म यहाँसम्म सबै सब भक्तहरूलाई जहिले पनि यहाँले हेर्नुहुन्छ सुन्नुहुन्छ, कृपया एकखेर यहाँ आएर अवलोकन गर्नुहोस्। दृश्य अवलोकन गर्ने दृश्य त तीर्थ यहीँ छ, हामी टाढा जानु पर्दैन, त्यो तीर्थको रूपमा चाहिँ हामीले यसलाई लिएका छौँ र तीर्थ पनि हो किनकि त बाढुङको नजिक अनि 120 गुरुकुलको विचार विद्यार्थीले संस्कृत पठनबाट नित्य रात दिन साँझ बिहान धार्मिक श्लोकहरूबाट यहाँ उच्चारण अनि सेवा पूजा हुन्छ, त्यसमा हजुर सहभागी हुनु भने पनि निश्चय पनि यहाँ मोक्षको बाटो प्रस्थान होला भन्ने हामी एउटा आशा लिएका छौँ र सबैलाई निमन्त्रणा गर्छौँ।
वरिष्ठ दानदाता धनराज पोखरेल जीवला स्टेज को उत्तरपटी आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वहाँसँगै आउनुभएका होटलबाट पाल्नु भएका कृष्ण पोखरेल जीवलाई पनि म आमन्त्रित गर्न चाहन्छु। कृपया स्टेज को उत्तरपटी आएर आसन ग्रहण गर्नुहोला व्यास गुरुको सान्निध्यतामा। त्यसैगरी दिनेश भारद्वाज जीवलाई पनि म आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी समाजसेवी व्यक्तित्व अत्यन्तै धार्मिक व्यक्तित्व हुनुहुन्छ, जहाँ आफ्ना श्रीमानले यहाँ ठुलो योगदान पुर्याउनु भएको थियो। तसर्थ पनि उहाँ अहोरात्र खटिएर यस 28 ज्ञान महायज्ञमा मात्रै होइन, योभन्दा अगाडिका ज्ञान महायज्ञमा पनि ठुलो जिम्मेवारी वहन गरिरहनु भएकी समाजसेवी व्यक्तित्व लब्ध प्रतिष्ठित व्यक्तित्व म योगमाया पौडेलज्यूलाई पनि म स्टेजको उत्तरपट्टि आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यसैगरी म देखिरहेको छु अत्यन्तै धार्मिक व्यक्तित्व यसै धामका अभिभावक हुमलाल घिमिरेज्यूलाई पनि मैले यस कैलास आश्रम परिसरभित्र प्रवेश गरेको देखिरहेको छु। उहाँलाई पनि म स्टेजको उत्तरपट्टि आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। तसर्थ म समाजसेवी व्यक्तित्व देवरूपा घिमालीज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु स्टेजको उत्तरपट्टि आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। लौतु राजा प्रिन्सित अब हजुरले के समण गर्न चाहनुहुन्छ भने जब राजा प्रिन्सितको प्रमा यस्तै प्रकारले निवेदन गर्दै जान। हिजोसम्म हामीले उनी प्रभु प्रमोद भगवान् श्री कृष्णको लीला सुदामा चरित्र त्यो सारा वर्णन गरी बक्स्यौँ, त्यो हामीले सुन्यौँ मेरो भगवान्। अब त्यसपछि के आउँछ त्यो पनि निवेदन गरी बक्स्यौँ सुन्न चाहन्छौँ भनेर जब उनी प्रभु प्रमोद भगवान् श्री कृष्णको चरित्र गाथा अन्तर्गत एक दिन कुखुरा के भो त भन्नुहुन्छ भने राजा महाराज श्री कृष्ण चन्द्र भगवानका दाईको नाम के अरे बलराम, अगेन यसलाई बलराम अधिकम बलम बल अधिकम आनन्दम राम अर्थात् अत्यन्त आनन्द भएर राम अत्यन्त बलिया भएर बल र बल र राम जोड्दा बलराम त्यस अर्थ। अनि यस्तै प्रकारमा अर्को नाम शङ्कर्षण, शङ्कर्षण शङ्कर्षण भनेको एउटाको गर्भबाट अर्काको गर्भमा ल्याएर खिचिएको हुनाले सारिएको हुनाले यसलाई के भन्छ शङ्कर्षण, एकबाट अर्को ठाउँमा लानुलाई शङ्कर्षण भन्छ संस्कृत। र नि यस्तै प्रकारले प्रभु प्रमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। तम ज्ञात्वा मनुदा राजन पुरस्ता देव सर्वत समन्त पञ्चकम क्षेत्रम यही श्रियो विदित सया। अनि यस्तै प्रकारले फेरि निवेदन गर्न भयो प्रभु परमात्मा एक दिनको कुरा के भयो त भन्नुहुन्छ भने भगवान् श्री कृष्ण द्वारिकामा छँदै सूर्य ग्रहणको पर्व सुरु भयो। अनि यसै कारणले सम्पूर्ण जनहरू कहाँ गए त भन्नुहुन्छ भने सूर्य ग्रहण स्नान गर्न कहाँ जाने चलन छ अरे, यसै प्रकारले प्रभु परमात्मा कहाँ जाने चलन छ भने हाम्रो कुरुक्षेत्रमा सूर्य ग्रहण स्नान गर्नको लागि कुरुक्षेत्रमा जाने चलन। सम्पूर्ण दाजुभाइहरू गोप गोपिनीहरू सबै कुरुक्षेत्रमा स्नान गर्नको निमित्त गए प्रभु परमात्मा जब गएका थिए त्यसै बेलामा 16108 रानी अब त्यहीं गएका यता पाँचै पाण्डव पनि त्यहीँ पुगेका भगवान् श्री कृष्ण पनि त्यहीँ पुग्नु भएको भने द्रौपदी माता पनि त्यहीँ पुग्नु भएको। अनि यसै बेलामा जब द्रौपदी र ती 16108 भेट भयो अरे क्या, अनि पिसेर बासना बोकेर हिँड्नेले त जहाँ तीर्थ गयो नि उयो घरै बस्यो नि उयो खालि उयो घर गएर साँचो लानु बिर्सियो त त्यो बट्टा घिउ थियो भरिका आएर सबै सक्ने हुन् कि है त्यही मैले बिर्सिएँ त उहाँ काशी यहाँ हरे हरे काशी सम्झना कहाँ र घरको याद अनि 5 दिनको म्यादहरू हिँड्ने क्या भगवान् केही अर्थ रहन। अनि यस्तै प्रकारले प्रभु प्रमाद सारा चरित्र भए म वर्णन गर्दै गर्दै जानुभयो। त्यही बेलामा के भयो त भन्नुहुन्छ भने हे पैदर्व्य चितो हो भद्रे हिजाम्बावती कौशले हे सत्य भामे कालिन्दी शैव्य रोहिणी लक्ष्मणे हे प्रभु हे रुक्मिणी हे पैदर्वी हे भद्रा हे जाम्बवती हे सत्य भामा होइन तपाईँहरूको बिहा कसरी कसरी भयो अरे ला तीर्थागर भेट भएर नुहाउन गएको के भन्छन् तिमीहरूको बिहा कसरी भयो भन्दिने द्रौपदी व्यवहारिक कुरा घरैसी कुरा ल हेर्नुहोस् घरकै कुरो बोकेर उहाँ तीर्थ गर मेरो बिहा त यसरी भएको थाहा सुन्छौ भनेर चाहिँ द्रौपदीले
बाले पञ्चल राजाले अब के गर्ने मत्स्य छेदन गरेर हेर माथि माछा तल पानी हेरे माथिको माछालाई बाण हाने जसले चाहिँ खसर्न सक्छ त्यसैसित मेरी छोरी बिहा स्वयंवर गर्ने भन्ने बुढाले घोषणा उनैले नि सकेन एउटा कण आथे कण कणलाई मेरो अलिकति विधिवत पुत्र प्राप्ति नभएको हुनाले उनलाई मलाई मन परेन र अनि यस्तै प्रकारले आखिरीमा अर्जुनले त्यो मत्स्य छेदन भेदन गर्नुभयो र अनि मैले त उहाँसँग बिहा गरेँ यसरी जब लिएर आउँदै हुनुहुन्थ्यो त्यसै बेलामा के भयो त फाकी बजे आमा मेरी सासु बजाई कुन्तीको अथवा द्रौपदी अनि यस्तै प्रकारले अब ती द्रौपदीलाई लिएर आउँदा आउँदै यसै बेलामा के भयो त भन्नुहुन्छ भने मेरी सासु पाँच भाइ पाण्डवकी आमाको नाम कुन्ती कुन्तीलाई हाम्रा मेरा स्वामीहरूले स्वामी अर्जुनले र अरू जेठाजुहरूले देवहरूले एउटा धुपडीमा राखेर अनि बाहिर एउटी स्थिति आज मेरो जेठाजुजीले भन्नुभयो आमा हामीले त अचम्मक चिज लिएर आएको छौँ नि आज भनेर बाहिर कुटिडो भन्दाखेरि जे ल्याए नि पाँचैजनाले बाँडेर लिएर बाबु भन्ने आमाले वचन अनुसार हामी म पाँचजना कि भएँ के ए पाँचवटा श्रीमान मेरो यसरी भयो एउटा कारण अनि यति प्रकारले फेरि के भयो त भन्नुहुन्छ अर्को कारण सुन्नुहुन्छ त भनेर भए निवेदन सुन्ने अर्को कारण यही दिन कुखुरा के भयो त भन्नुहुन्छ नि प्रभु परमात्मा राजा महाराज जब त्यसै बेला म अब प्रभु मेरो नाम मेधावी थियो अथवा मेधावी ऋषि मेरो बाबाको नाम मेधावी थियो म मेधावी ऋषिकी छोरी अनि यति प्रकारले जब मेरा साथीहरू सबैको विवाह भयो तर मेरो विवाह हुन सकेन विवाह हुन नसकेपछि त्यसै बेलामा प्रभु कहाँ जाउँ के जाउँ कसो गरौँ भो अनि यही बेलामा मैले आफ्नो बाबासित निवेदन गरेँ बाबा मेरा साथी सबैको विवाह भयो तर मेरो विवाह भने हुन सकेन मेरो परमात्मा के गरौँ भने जब यस्तै प्रकारले निवेदन गर्दै गर्दै जाँदा त्यसै बेलामा मेरा बाबाले मलाई एउटा राम्रो वर खोज्नको लागि जानुभयो योग्य वर अनि यसै जाँदा जाँदा कहीँ पाउनुहुन्छ विचार अनि फर्केर आउनुहुन्छ बा आज त मिल्यो होला नि भन्छु मिलेन छोरी अनि फेरि भोलि आज त मिल्यो होला नि बा मलाई है मिलेन बा भने जस्तो मिलेन अनि यस्तै प्रकारले अत्यन्त चिन्तित भएर चाहिँ उनको प्राण गयो मेधावी ऋषि मेधा भनेको बुद्धि कुरो बुझेको नि हामीले महायज्ञ अथवा पूजा अथवा अग्नि थापना आदि इत्यादि गटुहरू हुनुहुन्छ होइन गुरुहरू हवनको अन्तिममा के गरिन्छ अरे बाबु मेधा हो होइन मेधा यत्रो यज्ञ गरियो भगवान अब मेरो सद्बुद्धि आओस् है मेरो बुद्धि परिवर्तन होस् बुद्धि राम्रो होस् भनेर मेधा भनेको अर्थ बुद्धि सद्बुद्धि कसो हो र अनि यतै बुद्धि प्राप्तिको लागि मेधा गरिन्छ अनि यसै बेलामा प्रभु हो त्यही बेलामा त्यस्तै मेधा भनेको बुद्धिवान थिए अरे मेधावी तिनकी छोरी अब बाउ मरेपछि रुँदै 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 वनमा जानुभयो मेरो बाबा आउनु भएन भन्दा खोज्दा मृत्यु भएको अनि रुँदा रुँदै त्यहाँका ऋषि मुनिहरूले थाहा पायो हो किन रोइन् कोन भनेर आउँदा द्रौपदी रहेछन् अनि मर्ने अथवा त्यस्तै बेलामा द्रौपदीको पूर्वजन्मको बारेमा है अनि ओहो यी मेधावी छोरी कन्या रहेछन् परमात्मा यी त मेधावी ऋषि हाम्रा साथी भनेर सारा कर्म गराए अनि मेधावीकी पुत्री सुकन्यालाई निवेदन गरे अब तपाईँले दुर्वासा ऋषि भन्नुहुन्छ मैया अब पुरुषोत्तम भगवान्को नाम जप्नु तिमीलाई पूर्ण हुनेछ पुरुषोत्तम महिना आउँछ नि त्यही पुरुषोत्तम मास अत्यन्त उत्तम हुने भएको हुनाले यही जप भन्दा म पुरुषोत्तम सुरुत्तम चिन्दिनँ म एउटै चिन्छु भगवान् शिव उनी परमात्माको नाम जप्छु भगवान् शिवको नाम जप्छु भनेर भने शिव शङ्कर जब प्रभु परमात्मा सारा शरीर महिमा वर्णन गर्दै गर्दै जानुभयो भगवान् शिवको आराधना गर्नुभयो भगवान् शिव अत्यन्त प्रसन्न भएर दर्शन दिनुभयो र यसै बेलामा भगवान् शिवको चरणमा परेर निवेदन गर्नुहुन्छ दीननाथ दया सिन्धो प्रसन्न चित्तमा मोह परि तदमद कामितम देई मा विलम्ब गुरु प्रभु भगवान् मैले एउटा आशीर्वाद यस्तो माग्छु यो ढिलो नगर्नुहोस् है आशीर्वाद दिइहाल्नुहोस् प्रभु भन्नु के माग्छौ माग भन्दाखेरि त्यो श्रीमान नपाएर चाहिँ भन भन भयो कि उता आत्तिएर के मागिन्थे भन्दा पतिम देहि पतिम मयम पतिम पति मृणे पतिम देहि महादेव नान्यन मे चिन्तितम हृदि
अनि यति प्रकारले निवेदन गर्न भयो हो मलाई पति चाहियो पति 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 क्या भन्दाखेरि त कति फेरि भनिन्छ पाँच पटक आत्तिर बोलाउनु के त्यसो र है अनि पाँचवटा पति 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 भन्दाखेरि त पाँचवटा ए नानी तिमीले त एउटा पति भयो हुन्थ्यो तिमीले पाँच फेरि पति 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 भने तिम्रो सिनेर पाँचवटै भनौँला भनेर भगवान् शिवले आशीर्वाद दिएर मेरो पाँचवटा पति भए एउटा आमाको आशीर्वाद एउटा भगवान् शिवको आशीर्वाद दुई कारणले मेरा पाँचवटा पति भएका हुन् हे रुक्मिणी बुझ्यौ हे अष्टरानी हो अठरानी 16108 रानी सुन मेरो यो कहानी अब तिमीहरूको बताऊ त भने जब द्रौपदीले यस्तै प्रकारले निवेदन गर्दैछ र अनि ती रुक्मिणी भन् मलाई पनि शिशुपाललाई दिन लाथे म पनि फ्याट्टै फुत्किएर भगवान् किन झ्याप हरण गरेर लिएर जानुभएको यस्ता आठवटैले अनि कुरा भन्दै भन्दै गए 16100 के भने भौमासुले थुनेको थियो त्यसलाई मारेर अनि त्यहाँबाट हामी बाहिर निस्क्यौँ भगवान् तपाईँलाई छोडिदिउँ भने हामी पछि लाउँ यी तिनीहरूले त्यो भने भन्दा भन्दै व्यवहारिक कुराहरू त्यो कुरुक्षेत्रमै दिन गए अनि यस्तै प्रकारले त्यस्तै जस्तो यहाँ पनि पुराण सुन्न आउने गयो माया त्यहाँ पुराण सुन्न आउने त्यहाँ भयो तेरो अस्ति भैँसी ब्याउने थियो क्यारे अरे भैँसी ब्या के भयो अनि बुहारी कस्तै छ ए भने यस्तै छ अनि छोरो यस्तै छ कि विदेश छ भन्दा भन्दै पुराण सुने समय गयो ए कुटीको छ नि यहीँ फेरि यहीँ पनि त्यही गयो क्यारे सकिन्छ यस्तो गर्छन् कोही तर यहाँ आज 8 दिन बित्यो यहाँ पुराण सुन्दाखेरि कोही बोलेको देखिएन क्या यति ध्यान दिएर चाहिँ पुराण सुन्नुभयो कि एउटा अचम्मै रेकर्ड रहेछ कि अहिले त पैसा गोजिया नभएर कम उठेको तर ध्यान दिन त यति दिनुभएछ हेर्नुहोस् दिम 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 भयो नि घर नबसी कि आइदिनु भएर घर पैसा छैन भयो ल्याएर दिउँ जस्तो छ अहिले दुर्ग उठेर बरु अरे आसुनामा ल्याएर दिउँ जस्तो छ नि छन् तपाईँलाई नभरै हो कि अनि यस्तै प्रकारले सारा चरित्रमयमा वर्णन गर्दै गर्दै जानुभयो भगवान् अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर निवेदन गर्दै जाँदै अनि यसै बेला म जब प्रभु परमात्मा वसुदेवले महायज्ञ गरी बक्ष्यो यज्ञ उत्सव गर्दै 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 जाँदा प्रभु परमात्मा भगवान् श्री कृष्ण पनि त्यहाँ प्रवेश गरी बक्ष्यो अनि भगवान् श्री कृष्णले वसुदेवलाई अत्यन्त ज्ञान ठुलो ज्ञान दिनुभयो आत्मज्ञान प्रदान गरी बक्ष्यो यो शरीर भन्दा छुट्टै आत्मा छ भगवान् मेरो बाबा यो कुरा बुझिबक्ष्यो सही शरीर र आत्मा फरक हो आत्मा र शरीर एउटै होइन तर यहाँ देखिँदा शरीर र आत्मा एउटै देखिए तापनि तर मेरो भन्ने शब्द जहाँ छ त्यो छुट्टै छ सही छैन मेरो घर र मेरो गाई मेरो भैँसी भैँसी आफू टाँसी आउँदैन मेरो भन्ने छुट्टै हुन्छ मेरो भैँसी भन्ने बित्तिकै मेरो आफू काठमाडौँ गएर पनि मेरो भैँसी भन्न सक्छ पोखरालाई त्यस्तै मेरो हात मेरो गोडा मेरो टाउको भन्ने त भित्र रहन्छ नि मेरो भन्ने वस्तु त्यो मेरो भन्छ भने त्यो छुट्टै हो यस प्रकारले म भन्नु र मेरो भन्नुमा फरक छ है त्यस त्यहाँ शरीरभित्र पनि एउटा मालिक रहेछ त्यो मालिकले के भन्छ यो मेरो हात हो यो मेरो गोडा हो यो मेरो टाउको हो भन्छ तर स्वयं उयो भयो त म हात हो म गोडा म टाउको दुख्यो म गोडो दुख्यो त भन्दैन नि मेरो टाउको दुख्यो भने त मेरो घर बेचेँ है आफू त बेचिएन घर बेचेँ ठिक ठिक भन्ना त मेरो भन्ने बित्तिकै छुट्टै छ अनि शरीर कति हुन्छन् भनेर कसैले सोध्यो भने कस्तो पागल शरीर एउटै हो नि देखिनुहोस् मेरो अगाडि तेरो अगाडि भन्छ शरीर कति हुन्छन् तिनवटा कति रे शरीर तिनवटा एउटा ठुलो शरीर सूक्ष्म शरीर र कारण शरीर वेदान्त सुनिबक्स आज है अनि ठुलो शरीर भनेको यही तपाईँ हाम्रो अहिले यज्ञमा आएछ बसेको छ खाछ दाल यो चर्को भएछ भने यो बिल्नु भएछ त मिठो भएछ भने त खाछ अन्न पानीले शरीर चट्ट बनिया छ यो शरीरको नाम के हो ठुल शरीर यो मर्यो भने कहाँ जान्छ अरे कपिल हो माटो भने कपिल वस्तुमा मरे बाणगङ्गा पोखरामा मरे खेती साइजातिर यता पाल्पातिर मरे रामदी काठमाडौँ मरे आर्यघाट होइन जहाँ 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 जान्छ त्यहीँ त्यहीँसम्म पुग्छ यो ठुल शरीर त्यहाँभन्दा उता जान सक्दैन ठुल शरीरले मरेपछि दुःख पाउँदैन यति कुरो ढुक्क हुनुहोस् ठुल शरीरले जति दुःख पाउँछ यहीँ पाउँछ कसैलाई कुनै रोग कसैलाई कुनै रोग कसैलाई कुनै रोग रात दिन शोक पर्ने कसलाई हो यो ठुल शरीरलाई मरेपछि ठुल शरीर ज्वाला जडाएपछि सकियो अनि यति त्यसो भए कुरो यो ठुल शरीरले दुःख पाउँदैन भने
कैमरा लानी कुल सारी होई है अनि एते प्रकारले प्रभु परमात्मा अ कुन सारी लान्दन हजुर आत्मा आत्मा त न जन्मन्छ न मर्छ यमराजको पासा आत्मा रहँदैन अनि यति प्रकारले जस्तै प्रभु ठूलो शरीरलाई पनि ठूलो शरीर भित्र पनि को हुन्छ आत्मा अनि यो जब यो शरीर मर्छ रामघाटमा जलाइन्छ भने अनि जलाइसकेपछि दह दिनसम्म हामीले त के गरिन्छ क्रिया गरिन्छ नि क्रिया गरेर चाहिँ डिगुरो चाहिँ फोरिन्छ अब अहिले त क्रिया नगर्ने भए टाई लाएर दावती दिए हिँडे खाए है अहिलेको नेता नत्यता नयता भएर राष्ट्र के भयो बिग्रियो अब विचार सबै नेता त्यस्ता छैन कोही अब कति राम्रा नेता छन् कति धार्मिक नेता छन् कोही त्यस्ता कोही अति राम्रा पनि छन् संसारमा हरेक छन् अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्रमै मम्रण गरी भक्ष्यौँ अनि अब त्यो ठुल शरीरपछि त्यो आत्मा निस्कियो त्यो ठुल शरीरबाट अनि उसले गरेको कर्मबाट एउटा जीव बन्छ प्रभु त्यसलाई सूक्ष्म शरीर के अरे सूक्ष्म शरीर ठुल शरीरपछि के रहन्छ सूक्ष्म शरीर ठुल शरीर अन्न पानीले बन्छ भने सूक्ष्म शरीर केले बन्छ भने कसैले सोध्यो भने के भन्छ सूक्ष्म शरीर आफूले गरेको कर्मबाट बन्छ अहिले जस्तो कर्म गर्यो त्यो मरेपछि त्यो अर्को शरीर खडा हुन्छ त्यही शरीरलाई चाहिँ यमराजले लाने वा भगवान्ले लाने विष्णुका दुधले लाने वा यमराजका दुधले लाने त्यो शरीर हो त्यो शरीर त हाम्रा छोरछोरी छन् भने छैनन् भने इष्टमित्र लान्छन् सधैँ फलान जलाएर आइयो भन्छन् सक्यो यसलाई हाम्रै दाजुभाइले बोक्छन् र सूक्ष्म शरीर चाहिँ कि भगवान्का दूतले बोक्छन् कि कसले कसले अरे हो यमराजका दूतले ढुक्काउनुहोस् अनि यति प्रकारले अर्को शरीर छ कारण शरीर कारण शरीरको अर्थ हुन्छ अज्ञान के अरे अज्ञान जबसम्म ज्ञान हुँदैन तबसम्म त्यो अज्ञानले शरीर जन्मिएर मर्ने जन्मिएर मर्ने जो प्रक्रिया त्यसलाई कारण शरीर भनेर भन्छ अज्ञान रहिएसम्म जन्मिएर मर्ने भइरहन्छ अनि सम्पूर्ण कुराहरू निवेदन गर्दै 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 जानुभयो प्रभु परमात्मा सारा चरित्रमयमा वर्णन गर्दै गर्दै जानुभयो अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर भने निवेदन गर्दै जानु ल त प्रभु परमात्मा यस्ता प्रकारका ज्ञान दिनुभयो बाबा अझै पनि आत्मज्ञानका कुरा सुनिबस्छु त म तपाईँलाई निवेदन गर्छु एक दिनको कुरा के भयो त भन्नुहुन्छ नि प्रभु परमात्मा सारा सम्पूर्ण सिय ती भक्तहरू एक दिन गुरु कहाँ चाहिँ आत्मज्ञान लिनको लागि गर्छन् ए गुरु हामीलाई आत्मज्ञान प्रदान गरिबस्छस् न हामी आत्मज्ञान लिन चाहन्छौँ भने जब निवेदन गर्दै जाँदा त्यसै बेला म ल हुन्छ भोलि आऊ भनेर जब आत्मज्ञान दिन्छु भोलि आऊ त है त भनेर त्यो सबै गए भोलिपल्ट सारा फेरि गए भक्तहरू अनि जाँदा त गुरुले त मोल खाता यताउति पल्टाएर यता खोजिरहनु त के खोज्नुभएको भनेर भक्तहरूले सोधे बाबु सियो खोजेको यहीँ हराएको होइन सियो त भित्र हराएको थियो घरभित्र हराएको हो मलाई थाहा छ तर भित्र अँध्यारो भएर अनि बाहिर खोजेको के बाहिर घाम लगाएर छन् यो बाहिर बुझाएर रहेछ अनि मैले यो बाहिर खोजेको ए औ छियो भित्र हराउने अनि बाहिर खोजेर सियो पाइन्छ गुरु यस्तो पनि हामी त आत्मज्ञान दिने यस्तो विद्वान गुरु भनेर हामी सिक्न आएको थियौँ हो त मूर्ख हुनु रहेछ अब भित्र सियो हराएर बाहिर खोज्ने भनेर जब निवेदन गर्दा त्यसै बेला हो ठिक भन्यो मैले तिमीहरूलाई बुझाउनुको निमित्त यो गरे थिएँ किनकि ईश्वर हामी भित्रै छ तर तपाईँ हामीले बाहिर खोज्दै हिँडेका छौँ ईश्वर बाहिर छैन ईश्वर त कहाँ छ आफै भित्र ईश्वर छ त्यसैले आफूभित्र म को हुँ र मैले गर्नुपर्ने कर्तव्य के हो भने जब हामीले आफू को हुँ भन्ने चिन्दैनैन भने बाहिर खोजेर केही पाइनेवाला छैन भनेर जब प्रभु परमात्मा भगवान् गुरुदेवले यस्तै प्रकारले निर्देशन गरी बक्ष्यौ अनि यस्तै प्रकारले फेरि भ्रातरी सकृत पासो निर्णय सङ्गीतम तम दिशन्ने सुरणम अभियोगिनाम अनि यस्तै प्रकारले फेरि निवेदन गरी बक्ष्यौ भन्नुहुन्छ ईश्वरले जो मानिसलाई बनाएको स्नेह नामको पासो
योगी र वीरले पनि छुटाउन सक्दैन। प्रभु यस्तो छ प्रेम रूपी यो माया रूपी पास हो, जस्ता बडा बडा योगीहरूले पनि यसलाई पासो चुडाल्न सक्दैन, यो मायाको पासो यस्तो छ। अनि यस्तै प्रकारले एक दिन त के भयो त भन्नुहुन्छ भने माइत सुरुको उठेर तिनी पत्नी कहाँ गए, माइत गइदिन्छ यता हेरे उता हेरे देखेन। अनि त्यसै बेलामा प्रभु परमात्मा मेरो प्यारी भन्दै खोज्दै जाँदा बिचमा एउटा खोलो रहेछ, त्यो खोलामा चाहिँ एउटा त तर्न अत्यन्त गाह्रो छ, एउटा राति त्यसै त्यो ध्यान जति सबै श्रीमतीमा भएको त्यो बेलामा एउटा मुडो, त्यो के मुडो जस्तो भनेर मुडा ठेकेर पारि गएको। अनि मुडो होला भने पछि यसो हेर्दा त मुडो हो भने त लास रहेछ, लासमाथि त लासमाथि टेक्दा पनि मुडो भन्दाखेरि गयो सबै ध्यान जति उता। अनि यस्तै प्रकारले अनि त्यो श्रीमतीले क्यारी जति माइत गएर भने माथि कौशी यहाँ सुतिर चाहिँ हेर्नुहोस्, अनि त्यो कौशीमा त्यो उँदो लामो सर्प झुन्याइरहे। अनि झुन्याइसकेपछि उ त्यो ससुराले गयो क्या बुढी त माथि सुत्यो क्या भने त्यो ए मेरी मैयाले यस्तो गरे श्रीमान आउनुहुन्छ अनि यता ढोका लाउँछ हिँडो झुन्निएर आउनुहुन्छ नि डोरी झुन्याइरहे भने त्यो सर्पमा जुरेली हेलेर त्यो सुरेली हेलेर बुढा त भयो पत्नीमा ठाँ भयो नै। अनि यस्तै प्रकारमा जब त्यस बेलामा सोध्नुहुन्छ स्वामी हजुर कसरी आउनुभयो, ए त्यो खोलो तरे त्यो मुर्दा रहेछ, मैले मुडो भन्दाखेरि मुर्दा रहेछ त्यसलाई गुल्चेर आएँ, अनि यहाँ तिमीले डोरी राखिदिइरहेछौ त्यही समाउँदै सुरेली हेर्दै हाँ प्रभु त्यो त सर्प हो सर्प ओ सर्प तर म त तिम्रो मायाले गर्दा सर्प सर्प मलाई डोरी जस्तो ला आएँ। अनि यस्तै प्रकारले त्यही बेलामा भनिन् पत्नीले तुलसी थियो उनको नाम, ती पत्नीले भन्नुभयो स्वामी जसरी म प्रति आसक्ति भएर अहिले सारा बिर्सेर म भएको ठाउँमा आउनुभयो नि त्यसरी नै सम्पूर्ण यो संसारको रागलाई बिर्सेर संसारको यो विषय र वासनालाई बिर्सेर परमात्माप्रति तपाईँ लाउनु भयो भने कति राम्रो हुन्थ्यो भगवान् भनेर जब पत्नीले यसो भने दिन त्यो बाढी भिज्यो, ओहो आज मेरो आँखा खोल्यो भनेर त्यहाँबाट चाहिँ तपस्यामा गए र तुलसीको आफ्नो बाणीले गर्दा पत्नीको बाणीले गर्दा उनको नामै के रह्यो तुलसी दास, र अहिले तुलसी दास भनेपछि नचिन्ने चाहिँ दुनियाँमा कोही पनि छैन। त्यसैले यो विषय र वासनामा यसरी आसक्त हुने यो रागलाई ठ्याक्क परिवर्तन गरेर परमात्मातिर आसक्ति हुन सकियो भने हाम्रो पनि के हुन्छ गति सप्रन्छ। आदि इत्यादि कुरा अहिले निवेदन गर्दै हुनुहुन्छ भन्नेसम्म कथा छ। त्यहाँबाट शान्ता घिमिरे बाणङ्गा दुई रासपुरबाट पितृको सम्झनामा रु 505, त्यसै गरी देउमडी बेलवासी मेनका बेलवासी बाणङ्गा दुई पिपरा निवासी हुनुहुन्छ, उहाँले पनि यस यज्ञ सञ्चालनार्थ भनेर रु 5010 प्रदान गर्नुभएको छ। त्यसै गरी भीमलाल बेलवासी बाणङ्गा एक उपटवा निवासी हुनुहुन्छ, उहाँबाट यज्ञ सञ्चालनार्थ भनेर रु 505 प्रदान गर्नुभएको छ। त्यसै गरी शान्ता पौडेल बानपदी रासपुर निवासी हुनुहुन्छ, उहाँले दिवा सत्रको लागि प्रसादको लागि सुजी चना भेरी सहयोग गर्नुभएको छ खाद्यान्न सामग्रीहरू, त्यसै गरी तेल नरिवल छोडा ल्वाङ सुकमेल आदि वस्तुहरू, अनि रकम रु 505 प्रदान गर्नुभएको छ। त्यसै गरी सुशीला अरियाल उहाँबाट पनि दिवा सत्रको लागि प्रसादको लागि भनेर दुध चिनी आधा चिनी अनि सुजी इत्यादि वस्तुहरू सहयोग गर्नुभएको छ प्रदान गर्नुभएको छ खाद्यान्न सामग्रीहरू। बानापाएक 4 नम्बर निवासी हुनुहुन्छ, त्यसै गरी ममता पन्थ बानापाएक 4 नम्बरबाट प्रसादको लागि भनेर दुध चिनी सुजी इत्यादि वस्तुहरू प्रदान गर्नुभएको छ। त्यसै गरी कमला ढकाल बानापाएक 4 नम्बरबाट प्रसादको लागि भनेर चिनी सुजी आदि वस्तुहरू खाद्यान्न सामग्रीहरू प्रदान गर्नुभएको छ। हाइमाज अत्यन्तै धार्मिक व्यक्तित्व सामाजिक व्यक्तित्व जहाँ गुरुकुल विकास र गुरुकुल सञ्चालन गर्नको लागि अहोरात र खटिनु हुने र गुरुकुल बिना यो देशमा कुनै पनि परिवर्तन गर्न सकिँदैन, संस्कृत शिक्षाले नै हामी सबैको जीवनमा परिवर्तन गर्न सकिन्छ भनेर पवित्र उद्देश्यका साथ लाग्नुभएका सामाजिक व्यक्तित्व अत्यन्तै धार्मिक व्यक्तित्व कपिलधाम वैद्य गुरुकुलका अध्यक्ष एवं सामुदायिक अस्पतालका अध्यक्ष बानपा सात बनगाई निवासी हुनुहुन्छ शिवचन्द्र आचार्यज्यूलाई म स्टेजको उत्तरपट्टि आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म देखिरहेको छु अत्यन्तै सामाजिक व्यक्तित्व धार्मिक व्यक्तित्व जो यस गुरुकुलमका विद्यार्थीहरूलाई बस्नको लागि सुत्नको लागि असुविधा भयो भनेर जहाँ
घाट को व्यवस्था गर्नुभएको थियो। अत्यंत धार्मिक व्यक्तित्व शांति टोल निवासी चार नंबर चित्तौर शांति टोल निवासी कमल पौडेलजी म स्टेज को उत्तरपटी आएर आसन ग्रहण करना का हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शिशुकला भट्टराई बानापदी बैजलपुरबाट यज्ञ सञ्चालनार्थ उनीहरू 605 त्यसैगरी कृष्णबहादुर कार्की बानापदी राजपुरबाट यज्ञ सञ्चालनार्थ उनीहरू 1100 त्यसैगरी दिनेश कुमार भारद्वाज अर्घाची पणेनाबाट रु 1100 त्यसैगरी यमलाल सापकोटा सैन्यमिना 11 सालजन्य बनकट्टी रूपन्देहीबाट रु 1605 हुमकला घिमिरे बानापाई कुटवाबाट यज्ञ सञ्चालनार्थ रु 1050 त्यसैगरी गुन्जा पौडेल बानापाएक बैरियाबाट रु 510 त्यसैगरी खगिसरा पौडेल बानापाए गुप्तवाबाट रु 1005 त्यसैगरी लीला सापकोटा बानापदी राजपुरबाट रु 505 त्यसैगरी तारापति घिमिरेको सम्झनामा लीलादेवी घिमिरे बानापदी पिपराबाट पितृमोक्ष हेतु भनेर रु 1005 त्यसैगरी भूपेन्द्र पङ्गेनी बटुक यहाँ पर्छन् उहाँको बटुक दिपेन्द्र पङ्गेनी बर्दघाटबाट रु 2100 त्यसैगरी खिमलाल शर्मा पन्थी बाढगङ्गा दुई नन्दनगरबाट रु 530 त्यसैगरी सत्यनारायण शाह पानापाएक निबुवाबाट रु 540 त्यसैगरी देवी प्रसाद अधिकारी पानापाठ मोर्मीबाट रु 1005 खट्ग माया छेत्री बाढगङ्गा चार ठाकुरापुरबाट रु 700 त्यसैगरी गोपाल भट्टराई पानापाठ गुडगाउँबाट रु 510 त्यसैगरी कुलप्रसाद पौडेल बानापा एक बैरियाबाट 520 त्यसैगरी श्री धनेश्वर पाण्डे बानापा एक बैरियाबाट रु 555 त्यसैगरी नारायण प्रसाद पोखरेल जहाँ पाणिनी एक देउरालीबाट आउनुभएको छ उहाँको बाबु सुन्दर पोखरेल पनि यहाँ अध्ययन गर्छन्। यस यज्ञको दैनिक कर्ता बापत रु 2100 प्रदान गर्नुभएको छ। त यस गुरुकुल सञ्चालनार्थ र यज्ञ सञ्चालनार्थ भनेर कपिलधाम वैद्य गुरुकुलका अध्यक्ष एवं सामुदायिक अस्पतालका अध्यक्ष शिवचन्द्र अधिक आचार्यज्यूबाट रु 5500 प्रदान गर्नुभएको छ। म जोरदार तालीले सम्मान गर्दै अब भने यो ध्वनि यन्त्र प्रमुख वाचक गुरुलाई नै दिन चाहन्छु। परमात्मा बहादुरले के सम्रह गर्न चाहनुहुन्छ भने जब सारा चरित्रमै म वर्णन गर्दै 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 जाँदै दिनको कुरा के भयो त भने यस्तै प्रकारले माता देवकीलाई पनि उपदेश गरिबक्स्यो, ब्रह्म ज्ञान प्रदान गर्नुभयो भगवान् श्रीकृष्णले। ब्रह्म ज्ञान अत्यन्त राम्रो चाहिँ एक फेरि कि आमा शनिबक्स सहित प्रभु हे माता यो जगतमा लिप्त नहुनु, आमा जगतमा लिप्त भएर मुक्ति हुँदैन। जस्तै हजुरले रुख कटर देख्नु भएको छ नि, रुख कटरको के हुन्छ चोप आउँछ। यदि हामीले हातमा तोरीको तेल लगाएर त्यो कटर काटियो भने त्यो चोप हाम्रो हातमा लाग्दैन, परन्तु तोरीको तेल नलाइकन त्यो रुख कटर काटियो भने हातभरि चाहिँ चोप लाग्छ। ठिक त्यस्तै प्रकारले ज्ञान लिएर संसारमा भोले पनि यो संसार रूपी विषयले हामीलाई छुँदैन, बिना ज्ञान संसारमा होमियो भने संसारको भाषाले हामीलाई सताउँछ। र यस प्रकार यो सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो के सपना गर्न चाहनुहुन्छ भनेर भने वेदन गर्दै जाँदा ईश्वर प्रभु परमात्मा एउटै छ भन्ने कुरा जब जानेपछि एक दिनको कुरा एउटा व्यक्तिले के गरे भन्नुहुन्छ भने विवाह गरे त गृहस्थीले त विवाह गरे सौभाग्य गुरु एउटा गरे भए त चित्त बुझ्थ्यो कतिवटा गरे त भन्दाखेरि चारवटा विवाह गरिसकेपछि त्यसै बेर म निवेदन गरेँ प्रभु जब चारवटा श्रीमतीको उपमा निवेदन गर्नुभयो जब चारवटा श्रीमतीको उपमा निवेदन गर्दै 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 जाँदा प्रभु त्यस बेलामा भन्नुहुन्छ मैया हो मैले तिमीहरूलाई विवाह त गरेँ तर चार चारवटा श्रीमती मलाई पाल्न गाह्रो भयो है म विदेशतिर गएर धन सम्पत्ति पठाएर तिमीहरूलाई चाहिँ पुर्याइदिउँ नि त हुन्छ हुँदैन भन्दा ओहो धन पासी अब जतासुकै जाऊ बुढा धन लिएर आऊ हुन्छ भन्नु लाग्यो नि धन कस्तो आमा। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। अनि श्रीमतीसित जब सल्लाह गरेपछि त्यसै बेलामा के भयो त भन्नुहुन्छ नि प्रभु परमात्मा राजा महाराज अनि जब विदेशतिर लाउनु भयो जब विदेशतिर लगाइसकेपछि जाहिर पनि भने जस्तो पाएछन् बुढाले याममा लाखौँ लाखौँ अनि एक वर्ष जाहिर आएको थिएँ बुढाको त फुर्ती अर्कै आएको थियो अनि फुर्ती आएपछि चिठी लेख्न लाएको चारवटा श्रीमती कति अरे चारवटा जेठी माइली साइली कान्छी जेठीलाई चिठी लेखेको छ ए मैया ए प्राण प्यारी
तिमी बिना म हैन बिना अब तिमीले जे जे चाहिन्छ त्यो त्यो लेखेर पठाऊ है मलाई तिम्रो ल्याइदिन्छु नि माइया कति कमजोरी नरै चाहिएको पठा लेखेर भनेपछि अनि माइलीलाई पनि ए माइली तिमी नै प्यारे कोही छैन अरूलो भन है चाहिएको म पठाइदिउँला तर यो चिठी अरूलाई नदेखाऊ है भन्नु त अनि यस्तै प्रकारले साइलीलाई पनि त्यही कान्छीलाई पनि त्यही यो चिठी अर्कैलाई नदेखाऊ है भने हो त्यो चाउडै मख मलाई मात्र बुढाले चिठी पठाए माया गरेँ अरूलाई त गरेँ भने एउटीको जाने यति फुर्सद पर्छपट्टि हेर्ने अर्को जान्छ अर्कोतिर हेर्नु मेरा बुढा त बुढै हुन् कि पो जाने बेला मतिर हेरेर त गथे जान् यस्तो माया रजर भयो मैतिर हेर्दै हेर्दै बाटो कटेको कारण भन्छ जेठी अर्की मान्छे त्यही अनि हुँदा हुँदा हुँदै प्रभु परमात्मा राजा महाराज अनि चिठी चाउडाले पाए हेरे अनि जेठीले खुसुको चिठी लेखे के लेखिदियो भने स्वामी हजुर बसेको ठाउँमा सुन पाइन्छ अरे क्या सुन त्यसै कारणले मलाई तिलहरी छड्के तिलहरी माडबारी अनि के अरे यहाँ माडबारी साडबारी के हुन् गहना सिख्री कल्ली सारा ल्याइदिनुहोस् म झलल्ल सुन लाएर हिँड्छु भनेर लेखिदिएँ अनि यस्तै प्रकारले माइलीले लेखिन्छे प्रभु तपाईँ बसेको ठाउँमा राम्रा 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 कपडा पाइन्छ अरे मलाई राम्रा राम्रा कडाईका आदि इत्यादिका साडी ल्याइदिनुहोस् चटक्क परेर लाएर हिँड्न मन लाग्छ भनेर लेखे साइलीले लेखे मेरो प्रभु परमात्मा हजुर बसेको ठाउँमा त भगवान्का फोटा पाइन्छन् रे मलाई भगवान्का फोटा लिएर आउनुहोस् है त मेरो परमात्मा भनेर जब साइलीले फोटा लेखे अनि यसै बेलामा कान्छीले त सुन्न क्या सुन्न लिएर पठाइदिन्छे अनि यसै बेलामा जब सुन्न लेखेर पठाइसकेपछि त्यसै बेला म के भयो त भन्नु त नि प्रभु परमात्मा सर्वेत महाराज चाउडाको चिठी बिचरा अब छुट्टै छुट्टै अब मलाई मात्रै पठाएको छन् नि मख मैला बिचरा अब बुढा त भने त खुस हुलाकमा हातेको थियो नि एक गएर लुकी लुकी क्या सँगै जानु भयो के अरे आफूले मात्रै माया गरेको छ अनि जब चाहिँ चाउडाले चिठी चाहिँ हुलाकमा राखिदिए अनि यसै बेलामा प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो चाउडाका चिठी श्रीमानको हातमा परे विदेशमा जेठी माइली साइली कान्छी पहिला जेठीको चिठी खोले खोलेर सर पढे श्रीमान मेरो प्रभु हजुर बसेको ठाउँमा सुन पाइन्छ अरे मलाई सुन ल्याइदिनुहोस् है काना लाउने घाँटीमा लाउने हातमा लाउने बाला जाँदा अनि श्री यहाँ शिरमा लाउने झलल्ल भर टल्केर हिँड्न मन छ भनेपछि ओहो सुन है ल ठिक छ अनि माइलीको चिठी पढे कपडा साडी आदि ल त्यो पनि ठिक छ अनि साइलीको चिठी पढे के र त भगवान्का फोटा ल त्यो पनि राम्रै अनि कान्छीको चिठी हेरेको त सुन्न क्या जिरो लेखेर पठाएका पठाइरहेको थियो भनेर केही पनि नलेखेर अब अरू जेठी माइली साइलीको चिठी त बुढाले बुझेका थिए कान्छीको चिठी त पटक्कै बुझेन त हेर्नुहोस् अनि यो के लेखे त यो चिठीको अर्थ के हो मैले बुझ्न सकिनँ भने चाहिँ त्यहाँ गएँ त गुरु भएको ठाउँमा गएँ जब गुरु भएको ठाउँमा गएर सोधे प्रभु प्रभु त मेरा चारवटा श्रीमती थिए गुरु मैले छल गरेर यस्तो यस्तो के भन्दा रहेछन् भने चारवटालाई चिठी पठाएँ तिनवटाले लेखेको चिठी बुझेँ तर कान्छी मैयाले लेखेको चिठी मैले बुझिनँ कस्तो र तर सुन्न लाटा यस्तो भने यो संसार सुन्ने छ मलाई केही चाहिँदैन हजुर आइदिए पुग्छ भनेर लेखेको कान्छीले हजुर आउनुहोस् केही ल्याउनु पर्दैन हुन्छ भनेपछि अरूले यो ल्याऊ भने कान्छी तिमी नै आऊ भने के यो सुन्ने सन्छन केही चाहिँदैन भनेपछि ए हो भने फर्के अनि चारैजनाको अब त्यो के पुग्नु भयो सुन किने अनि कपडा साडी किने अनि भगवान्का फोटा किने बाकसमा ट्याक्क राखे सबैभन्दा माथि सुन राखेछन् क्या तलल्ल टल्किने अरे बाकस ठ्याक्क लाएर गए बुढा घर आए सुके झुन्याएर लाउरे अनि आइसकेपछि जब आँगनमा आएको थिएँ चाडो श्रीमती टुलु टुलु हेर्छन् सन्चो बिसन्चो सोधेर मरिजाउँ कति हेर सुर्केस खोल्छन् यो ल्याएको चिज छ नि हेर्नुहोस् है अनि कतिखेर सुर्केस खोल्छन् त चाहिँ हामीलाई हाम्रा श्रीमानले दिनुहोला भने टुलु टुलु च्याए अनि श्रीमान पनि यसो परीक्षा गर्नुहुन्छ हेर श्रीमती गति स्त्रिया चरित्र पुरुषस्य भाग्य दैव नाजनाति कुतो मनुष्य यसै प्रकारले स्त्रीको चरित्र पुरुषको
भाग्य देवताले पनि जान्दैन भने मनुष्यले कसरी जान्ने? हेर्नुहोस्, अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो र त्यसै बेलामा लौ त मेरो प्रभु परमात्मा, अनि जेठीले भने स्वामी बहनी होइन बहनी हो नि यही घर आएको ल पिँढिया भन्नुहोस् बसे सुई अरे किन सुई हर्नु गरौँ ल्याउनु है त सुर्खे भने उता उसलाई त मरे बुढाको माया लाएर आए माया कसको ला फेरि सुर्खेसको कतिखेर बोल्छन् त ला भनेर बोल्छन् भन्ने मात्रै छ। अनि ए स्वामी अब हजुरले केही थियो ल्याउनुवाला के अरे है भन्छ जेठी अब माइली त्यही साइली त्यही अलि आएछ ल्याउनु त अहिले बाहिर खोल्न मिल्दैन भित्रै न भने भित्र गर्दा ट्याक्क मजेर यहाँ बसेर ल सूर्य तिम्रो वरिपरि बस भने चाडा सिनेमा त्यही वरिपरि बसेछ मुसु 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 हाँसे हाँ आहा स्वामीले ल्याएको सुन यसैमा छ गुण भन्छन् जेठी हेर्नुहोस् है। अनि यस्तै प्रकारले अठ्याक चाहिँ सुर्केस खोले बुढाले सुर्केस खोलेर हेर्दा त पहिला सिरानमा के रहेछ अरे सुन झपक्क। अनि मैया जेठी प्यारी तिमीले सुन भनेको होइनौ हो मैले चारवटालाई नै चिठी पठाएको थिएँ तर तिमीलाई मैले के भनेको थिएँ तिमीहरूलाई एउटालाई मात्र हो भनेको थिएँ तर मैले चारवटा नै पठाएको थिएँ चारवटाकै चिठी मैले पाएको छु त्यही अनुसार मैले सामान ल्याइदिएछु है। जेठी तिमीले भनेकी रहेछौ सुन ल माइली तिमीले भनेकी रहेछौ राम्रो राम्रो साडी लौ अनि साइली तिमीले भनेकी रहेछौ भगवान्का फोटो लौ अनि कान्छीले भनेको थियो बुढा आयो हुन्छ भनेको ल होइन बुढी तिम्रोमा तिम्रो आउँदै जाऊँ भने हिँड्न त न आगो ओ तिनवटाले सुन लिए कपडा लिए फोटो कान्छीले के पाइन् स्वयं श्रीमा नै पाइन् अब कुनले जित्यो हजुर सुन पाउनेले जित्यो कि वस्त्र पाउनेले जित्यो कि हजुर हो स्वामी नै कुन भन्ने जगतका स्वामी जस्तै परमात्मा हाम्रो स्वामी देवले साथ कसलाई दिए कान्छीलाई तर त्यो सुन लिएर नि के भयो त्यो भगवान्को फोटो लिएर नि के भयो त्यो मला मलाको साडी लिएर नि जुन भयो जुन भन्ने आफन्तले हेर्न आरे हो कि जुन भन्ने आफन्तले कान्छीलाई मामा अरे त्यसै कारणले यो जगतमा जति सम्पत्ति जोडे नि जति भूमि जोडे पनि जे जोडे नि परमात्माबाट हामी हेलित भएका छौँ भने कुनै काम लाग्दैन एउटै परमात्माले हामीलाई माया गरेर हामीतिर आएर बस्यो भने पुग्छ। र यस्तै प्रकार यो सारा चरित्रमयमा वर्णन गर्दै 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 जानुभयो अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने तपाईँले निवेदन गर्दै हुनुहुन्छ भने समग्र सत्यबाट सैना महिनाबाट पाल्नुभएका कमला अधिकारी सँगसँगै पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई एकमुष्ट रूपमा स्टेजको उत्तरपट्टि आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कमला मरासनीबाट चामल 15 केजी, विनोद मरासनीबाट चामल 13 केजी, पदमा गिरी ज्यूबाट 12 केजी चामल, पदमा छेत्री ज्यूबाट 5 केजी चामल, गोमापन ज्यूबाट 25 केजी चामल, निरूपा कोकीबाट 20 केजी चामल, गोमा पोखरेल 30 केजी चामल, शान्ता नेउपाने 25 केजी चामल, गोमा बेलवासे 5 केजी चामल, कामलाल घिमिरे चेपकला घिमिरे जिउबाट 25 केजी चामल, 2 केजी दाल, 1 केजी तेल र 5 केजी नुन, त्यसै गरी राधा अधिकारी जिउबाट 15 केजी आटा, 2 केजी चना र शङ्कर पोखरेल जिउबाट 5 केजी चामल, त्यसै गरी भागवतपुरीजीबाट 15 केजी धान, 105 रुपियाँ नगद, त्यसै गरी बाबुराम विष्टजीबाट 30 केजी धान, त्यसै गरी सैना महिना 6 नै कृष्ण पोखरेल सीता पोखरेलजीबाट 50 केजी चामल, विष्णु केवाली पार्वता केवालीजीबाट 50 केजी चामल, 1 केजी तेल, 1 लिटर तेल, 2 केजी दाल, त्यसै गरी प्रकाश आचार्य चन्द्रमा आचार्यजीबाट 50 केजी चामल, त्यसै गरी विष्णु अधिकारी कमला अधिकारीज्यूबाट 50 केजी चामल, 3 केजी चना, त्यसै गरी भीमकान्त नेपाने राधा नेपाने ज्यूबाट 50 केजी चामल, 2 केजी तेल, 2 केजी दाल, 1 केजी तेल, त्यसै गरी निर्मला गौतम ज्यूबाट 50 केजी चामल, वसन्त रसाइलीज्यूबाट 50 केजी चामल, प्रकाश रसाइलीज्यूबाट 50 केजी चामल, त्यसै गरी सुमित्रा बेलवासीज्यूबाट 50 केजी चामल, त्यसै गरी गीता शाहीज्यूबाट 50 केजी चामल, त्यसै गरी ठाकुर पाण्डे शकुन्तला
पांडेजीबाट 50 केजी चामल 5 केजी नुन त्यसैगरी यमलाल नेउपाने सुमित्रा नेउपानेजीबाट 50 केजी चामल र 2 केजी नुन र तेल त्यसैगरी विष्णु प्रसाद नेउपानेजीबाट 50 केजी चामल नारायण नेउपानेजीबाट 50 केजी चामल पदमा पांडेजीबाट 50 केजी चामल कोसाराम घिमिरे सावित्रा घिमिरेजीबाट 50 केजी चामल विष्णु प्रसाद बराल जीबाट 40 केजी चामल थामन बस्यालजीबाट 30 केजी चामल शिवलाल बस्यालजीबाट 35 केजी चामल वन्दना आचार्यजीबाट 25 केजी चामल 1 केजी 1 लिटर तेल 1 केजी दाल र 1 केजी नुन त्यसैगरी तामलाल बेलवासेजीबाट 16 केजी चामल 16 केजी धान धनीश्वर पौडेलजीबाट 10 केजी धान गोमा बेलवासेजीबाट 25 केजी चामल सुमन घिमिरेजीबाट 25 केजी चामल सुभाकर पुरी जीबाट 10 केजी चामल प्रदान भएको छ म जोरदार जोरदार तरिकाले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु त्यसैगरी कपिल धाम वैद्य गुरुकुल एवं सामुदायिक अस्पताल चार नम्बर का अध्यक्ष श्री शिवचन्द्र आचार्यजीबाट पनि सन्ध्याकालीन महारथी कर्ता बापत भनेर रु 5500 प्रदान गर्नुभएको छ उहाँलाई पनि म जोरदार तालीले सम्मान गर्दै आमन्त्रण गर्न चाहन्छु त्यसैगरी जुवाकर पौडेल पितृ मोक्ष हेतु र सन्ध्याकालीन महारथी एवं दान संकल्प भनेर बडङ्गा नगरपालिका एक बैरिया निवासी हुनुहुन्छ उहाँबाट रु 7775 प्रदान गर्नुभएको छ म जोरदार तालीले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु र छोटा मिठा आफ्ना शुभकामना मन्तव्य राख्नको लागि कमला अधिकारी ज्यूलाई यो ध्वनि यन्त्र दिन चाहन्छु अगाडि भक्तजनहरु सबैमा म कमला अधिकारीको तर्फबाट नमस्कार गर्दछु यो गुरुकुलममा सबैको सहयोग साथ यसै गरी सबैले मुठी मुठी अन्न दान जहाँ जसरी सक्नुहुन्छ सबैले यसै गरी यो गुरुकुलमलाई सहयोग पुर्याउनु होला लोकानन्द स्वामीको ठुलो योगदान छ यो ठाउँमा म त मुक्तिधामदेखि नै उहाँको चेली हुँ उहाँको जहिले पनि उहाँ नै मेरो स्वामी नै हो मैले उहाँलाई नै मान्छु मलाई हरेक कष्ट दुःख जे सुकै परोस् मैले उहाँकै शरणमा परेर मेरो जीवन चलिरहन्छ भन्ने म भगवान्सँग प्रार्थना गरेँ सबैलाई यो गुरुकुलममा सहयोग पुर्याउनु होला अब हजुरहरूले बच्चाहरू के पढाउनु भयो कहाँ कहाँ लानुभयो त्यो कुरा छुट्टै छ अब आउने नातिनालाई हजुरहरूले प्रेरणा गर्नुहोला गुरुकुलममा पढ्नुपर्छ संस्कृत पढ्नुपर्छ देशको संरक्षक धर्म बचाउनुपर्छ भन्नेतिर लानुहोला यसै भन्दै फेरि गुरुकै शरण पर्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु नारायणम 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 एउटा भजन पनि गाउँ यो जीवनको के भर छ र भनाई र कविता पनि छ उहाँको अत्यन्तै मार्मिक छ अत्यन्तै सुनी सुनी रहँ जस्तो छ तसर्थ म वैदिक कपिलधाम वैदिक गुरुकुलका अध्यक्ष एवं सामुदायिक अस्पतालका अध्यक्ष शिवचन्द्र आचार्यज्यूलाई यो ध्वनि यन्त्र दिन चाहन्छु यहाँका बुजुर्गहरू सबैमा आदरपूर्वक सम्मान गर्न चाहन्छु त्यस्तै यहाँका सम्पूर्ण व्यवस्थापकहरू कर्मचारीहरू सबैमा म एकदम सद्भाव
टक्राउन चाहन्छु त्यो कुरकुर हामी सबैले चाह्यौँ भने निरन्तर अगाडि बढ्छ एउटा विश्वविद्यालयको रूप धारण गर्न सक्छ र हाम्रो देशमा हिन्दू हाम्रो वैदिक सनातन धर्मलाई अक्षुण्ण राख्न आजका बटुकहरू भोलि यो देशका कर्णधार आदर्श नागरिक बनाउन धर्म संस्कृतिको अनुशासन को आधारमा रहेर एउटा हाम्रो वैदिक परम्परालाई अक्षुण्ण राख्न अति खाँचो छ। मैले एउटा सानो म यसैमा अनुभव भएर मैले संस्कृत वाङ्मयको बारेमा थोरै लुटे फुटेका शब्दबाट मैले एउटा कविता लेखेको छु जहाँ विद्वान गुरु हुनुहुन्छ तर यो सार्वजनिक विकृत छन्द हो खुसी गरे तर कहीँ विकृति कहीँ विषयगति कहीँ नमिलेको नि होला तर एउटा भावनालाई मैले कष्ट पार्न खोजेको छु त्यसमा चाहिँ क्षमा प्रार्थी छु। प्रादुर्भाव भइन बनाई गरिमा उद्घोष गर्दी भइन प्रादुर्भाव भइन बनाई गरिमा उद्घोष गर्दी भइन गाँस पनि देवलोकमा दिपी पनि सर्किन भाषा नै जननी पनि अघि बढिन् संस्कृत नामले फिरिन् भाषा नै जननी पनि अघि बढिन् संस्कृत नामले फिरिन् दिन्छन् प्यास मिटाई व्याकुल मन सर्वाङ्ग हर्षित गरिन् आफ्नै ज्योति फिजाई सूर्य सरी जाज्वलले बन्दै पढिन् चारै वेद रचाई व्यास मुनिमा सद्बुद्धि भर्ती भइन् सबै स्तुति गराई काव्य रचना सद्ग्रन्थ जन्मै दिन् जन्माइकन पाणिनीहरू सबै सद्बुद्धि पैदा गरिन् श्रीमद् भागवतै रचाई रचना आलोक्य झन् छर्किन् अठारै थरीका पुराणहरूका सार्थत्व छर्दै हिँडिन् साहित्य उनीका मने कन्थरीका शास्त्रार्थ जात्री बनिन् आई आज यहाँ अलौकिक प्रभा तेजस्वी भाषा रहिन् गीताकै रसपान गराई भवमा श्रीकृष्णकै पाक बनिन् ध्यानी ज्ञानी बनाई शान्ति मनमा कर्मस निवारण गरिन् वैदिक प्राचीन काल कहिनी पर्दा झलमल फुलाउँदी भइन् गङ्गाई ज्ञानी पनि र कलमस गरी भाषा अगाडि बढिन् छैनन् चक्षु सुसुप्त लौ अब यहाँ अध्यात्म हाम्रै कथा छैनन् चक्षु सुसुप्त लौ अब यहाँ अध्यात्म हाम्रै कथा के हो जन्म तथा मरण अनि खटन सारै जगतका व्यथा आदि कालदेखि समासमासम हुँदै हाम्रा अमर संस्कृति बाल्दै दीप जगाउँदै भुवनमा सेवा बनोस् उन्नति बाल्दै दीप जगाउँदै भुवनमा सेवा बनोस् उन्नति अब भने यो ध्वनि यन्त्र प्रमुख बाद गुरुलाई दिन चाहन्छु। लोकानन्दजी महाराजजीको आगमन भइरहेको छ। सबै उठेर उहाँलाई स्वागत गर्नको लागि महादेव हरे अनुरोध गर्दछु। अपरि सावधानी
स्वामीजी महाराज को कैलास धाम को अत्यंत सामाजिक व्यक्तित्व धार्मिक व्यक्तित्व जसले कैलास आश्रम निर्माण हुँदै गर्दा कैलास आश्रम धाम अगाडि बढ्दै गर्दा बाएँ सर्दै गर्दा यस कैलास आश्रम शिवालय मन्दिरको अगाडि पट्टि जहाँ गेट निर्माण गर्नुभयो र सरस्वती माताको मन्दिर निर्माण गर्नुभयो लम्बोदर भगवानको मन्दिर पनि निर्माण गर्नुभयो र विद्यार्थीहरूलाई त्यतिले मात्र पुग्दैन पढ्नको लागि कक्षा कोठा अभाव छ भनेर कक्षा कोठा समेत निर्माण गर्नुभएकी र त्यतिले मात्र नपुगेर अक्षय कोष निर्माण गर्नको लागि अक्षय कोषको लागि भनेर रु 50,51,000 प्रदान गर्नुभएकी र यस महाज्ञको पूर्ण सफलताको कामना गरेर ठुलो सहयोग गर्नुभएकी म लालकुमारी थापाज्यूलाई परिचित भई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म प्राकृतिक व्यक्तित्व अत्यन्तै सामाजिक व्यक्तित्व जो गुरुकुल शिक्षा प्रवर्धन गर्नुपर्छ र गुरुकुल शिक्षालाई संरक्षण गर्नुपर्छ धर्म र संस्कृतिलाई जगाइयो भने हामी सबैको कल्याण हुन्छ भनेर पवित्र उद्देश्यका साथ 27 औं ज्ञान महायज्ञका संयोजक प्राकृतिक व्यक्तित्व बालराम देवालज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु स्टेजको उत्तरपट्टि आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अत्यन्तै सामाजिक व्यक्तित्व धार्मिक व्यक्तित्व जो यस महाज्ञमा मात्रै होइन 28 औं ज्ञान महाज्ञसम्म धेरै खटिनु हो तहरा तत्काबाट लागि पर्नु हो आफू मात्र होइन आफ्ना सकल परिवारजनलाई लागि पराइरहनु भएको छ। यसै कैलाश आश्रम धामका उपाध्यक्ष एवं कल्याणेश्वर टोली विकास संस्थाका संयोजक अध्यक्ष हुनुहुन्छ बानपादे नन्दनगर निवासी धनराज रेमकीज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु उहाँबाट यज्ञ सञ्चालनार्थ र आफ्ना पितृहरूको उच्चारको लागि भने रु 5,100 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गर्दै म स्टेजको उत्तरपट्टि आएर बस्नको लागि अनुरोध गर्दछु। त्यसै गरी म समक्ष केही दानदाताको नामावली आएको छ म सर र उच्चारण गर्नेछु। स्वर्गीय पिता मेरलाल सापकोटा एवं माता जमुना सापकोटा लगायत छोरी जालमती पौडेलको वैकुण्ठको पासको होस् भनेर कामना हेतु भनी लाली गैरे ज्यू बानापादी नन्दनगरबाट रु 1,600 प्रदान गर्नुभएको छ। त्यसै गरी स्वर्गीय आमाहरूको सम्झनामा कल्पना अर्यालज्यू बा अर्याल बानापादी पिपरा निवासी हुनुहुन्छ उहाँबाट रु 505 प्रदान गर्नुभएको छ। त्यसै गरी शान्ता पौडेल बानापादी राजपुरबाट रु 505 त्यसै गरी रोहित पौडेल यज्ञ सञ्चालनार्थमा रु 1,005 बानापादी राजपुर निवासी हुनुहुन्छ। त्यसै गरी खिमा घिमिरे शिवराज नगरपालिका 9 चन्द्रवटा निवासी हुनुहुन्छ उहाँबाट रु 505 त्यसै गरी राधा करण कोइराला बानापादी राजपुर निवासी हुनुहुन्छ उहाँबाट 505 मदन नेउपाने बानापाई गैरियाबाट रु 510 यमलाल भुषाल बानापा ढोडेकोलबाट दैनिक कर्ता बाबत रु 1,155 देवमणि बेलवासे बानापादी पिपराबाट यज्ञ सञ्चालनार्थ रु 510 त्यसै गरी हरिप्रसाद खनाल स्वर्गीय बुवा मोतीराम खनाल आमा दिलमाया खनालको स्मृतिमा रु 1,005 त्यसै गरी साबित्रा खनाल बडङ्गा २ नन्दनगर निवासी हुनुहुन्छ स्वर्गीय बुवा आमाको स्मृतिमा रु 505 नारायण खनाल बडङ्गा २ नन्दनगर निवासी हुनुहुन्छ स्वर्गीय बुवा आमाको स्मृतिमा रु 1,005 सीता भट्टराई बानापादी बैजलपुर निवासी हुनुहुन्छ 505 लक्ष्मी नेपाल बानापादी बैजलपुर निवासी हुनुहुन्छ 505 छविलाल आचार्य बानापादी बैजलपुर निवासी 1,010 कमल गेवाली बानापादी बैजलपुर 505 तुलसा देवी नेपाने बानापादी बैजलपुर 510 लेखनाथ पन्त बानापा 1-4 नम्बर 505 स्वर्गीय छविलाल उपाध्याय स्वर्गीय ददीलाल उपाध्यायको स्मृतिमा श्रीमती लक्ष्मी उपाध्याय बानापादी राजपुरबाट पितृ मोक्ष हेतु भने रु 1,110 गङ्गाराम थारू बाणङ्गा २ राजपुरबाट 505 कल्पना अरियाल बाणङ्गा २ पिपराबाट 505 अमृता पौडेल बाणङ्गा 1-4 नम्बर सन्धिटोलबाट 555 त्यसै गरी धनेश्वर कणेल बाणङ्गा २ नन्दनगरबाट रु 1,015 खेमराज गौतम पढेना 1 अर्घाचीबाट रु 1,100 सीता खनाल सिद्धगङ्गा 14 अर्घाचीबाट मुन्द्रीवासबाट रु 750 रमा देवी रेग्मी तौलिया कपिलवस्तु नगरपालिका 3 माटोलबाट रु 5,100 पितृ मोक्षको लागि दिनुभएको छ। त्यसै गरी विष्णु सोमय बाणङ्गा २ नन्दनगर निवासी 1,015 अमृता भट्टराई सैन मेना 10 सालजन्डी निवासी हुनुहुन्छ रु 510 हरिकला शर्मा नेउपाने बाणङ्गा २ मेहनती टोलबाट पितृ उद्धारको लागि रु 505
सुस्मिता भुर्देल रचना पंत बाणगदी राजपुर निवासी दरपाच त्यसैगरी राधिका भट्टराई एवं हेमनाथ भट्टराई बाणगदी नन्दनगर निवासी हुनुहुन्छ एक सञ्चालनार्थ रु 11,111 प्रदान गर्नुभएको छ त्यसैगरी धनराज रेग्मी बाणगदी नन्दनगर निवासी हुनुहुन्छ पितृ मोक्ष हेतु भनेर 5,100 प्रदान गर्नुभएको छ यहाँहरू सम्पूर्णलाई जोरदार जोरदार तालीले सम्मान गर्दै यो ध्वनि यन्त्र परम पूजनीय गुरु तर्फ नै दिन चाहन्छु पूजितम सुर नर तमेरमुदा धर्मनंद महम दिजे भव संभव पीत भेदनम सुख संपत करुणा निजे व्रतदान तपः क्रिया फलम् सहजानन्द गुरुं भजे विशेषस्य सकल भीषणनाभिदाता दाता तमे सकल मंगल शांति दाता माते तमारु करुणा निधि सत्य नामा साष्टांगनाथ तमने करुहूं प्रणाम अज्ञान पाश करुणा करी कापि नाखो विद्या प्रभो तम पदे मूल प्रीति राखो पालन करो प्रभु सर्वयामा साष्टांगनाथ तमने करहूं प्रणाम जे उत्पत्ति तथा स्थिति लय करे वेदो स्तुति उत्तरे जे महरो मछुचिंद्र मानुष मा ब्रह्मांड कोटि भरे माया काल रवि शशि सुर गणो आज्ञान लोपे क्षणा क्षर धाम नाधिपति श्री स्वामी नारायण अभी अक्षर धाम थी अब निमा जे देहधारी थया आप्या सुखा पार भक्त जनने दीने धरीने दया सीधा चार चरित्र गान करवा जने करुणा करी बंधु मंगल मूर्ति उर धरी सर्वोपरि श्री हरि जन्म्या कौशल देश देश बटुनो लय तीर्थ माहि भर्या राम आनंद मड़िया स्वधर्म चलयो यज्ञादि मोटा करया मोटा धाम रचा रहा गढ़पुरे वेदेश गाधे करी अंतर ध्यान थया लीला हरितणि समसे पमा उच्चरे तमेव माता च पिता तमेव तमेव बंधुश्च सखः तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्वं देवदेवा मुजा सुतानां सकलार्ति हन्ता स्वधर्म भक्ते रवनं विधाता दाता सुखानां मनसे अप्सितानां तनोतु कृष्णो किल मंगलम् कायेन वाचा मनसेन्द्रियैर्वा मनोवा प्रकृति स्वभाव करोमि यद्दत् सकलं परस्मै नारायण यति समर्पयामि नारायण यति समर्पयामि श्री स्वामी नारायण भगवान को हर नारायण भगवान को लक्ष्मी नारायण भगवान को और भगवान को सत्य सनातन धर्म को सभी को मंगल होश सभी को शांति होश।
सबैको कल्याण होस्। भगवत भगवानको अगाडि गएर तपाईले जे जे कुराको चिन्तन गर्नुहुन्छ तपाईको त्यही कुरा तपाईलाई प्राप्ति हुन्छ। भक्तहरु भगवानको तपाईहरुले जानमा अनजानमा जानेर नजानेर बुझेर नबुझेर प्रत्यक्ष रूपमा परोक्ष रूपमा गरेका जति पनि पापजन्य अपराधहरू छन् भागवत भगवानको एउटा शब्द मात्रै तपाईको कणपुटमा पर्यो भने तपाईका ती सबै पाप कर्महरूलाई भागवत भगवानको अग्निले के गरिदिन्छ प्रज्वलित गरिदिन्छ त्यसलाई भस्म गरिदिन्छ। भागवत भगवानको बितेको समयमा तपाईले गरेको कर्मको पश्चाताप यो कर्म गर्नुपर्ने थियो मैले यो कर्म गरिन मैले गर्नुपर्ने काम गरिन नगर्ने पर्ने काम गरे त्यो खालको बोध तपाईको हृदयमा जब स्थापित हुन्छ र तपाईको शरीरमा मनमा खिन्नता उत्पन्न हुन्छ अनि तपाईले कुनै पनि काम गर्ने तपाईको शरीरमा शक्ति प्रज्वलित हुँदैन सेल्सहरू डेभलप हुँदैन तपाईँलाई कठिन हुन्छ तपाईँ आत्तिनुहुन्छ कानिनुहुन्छ। विगत समयमा तपाईँले गरेका कार्यले तपाईँलाई ताप भइरहेको छ पश्चाताप भइरहेको छ भने त्यो भागवत भगवानको शक्तिले तपाईँको त्यो पश्चाताप पनि निश्चित भएर जान्छ तपाईँलाई काम गर्ने जोस जाँगर अनि तपाईँको कर्मको फल के हुन्छ तपाईँको जीवनको कर्मको वृक्षमा फल फल्न थाल्छ। भागवत भगवानको वर्तमान समयमा तपाईँ जे कुराबाट अभावमा हुनुहुन्छ जे कुराबाट तनावमा हुनुहुन्छ तपाईँलाई सम्पत्तिको अभाव छ तनाव छ तपाईँलाई सन्तानको अभाव छ तनाव छ तपाईँलाई स्त्रीको अभाव छ तनाव छ तपाईँलाई श्रीमानको अभाव छ तनाव छ तपाईँलाई वैभवको अभाव छ तनाव छ तपाईँलाई इज्जत मान मर्यादा सम्मानको अभाव छ तनाव छ यो कुराबाट तपाईँ पीडित हुनुहुन्छ भने वर्तमानको तपाईँको पीडा पनि भागवत भगवानले के गरिदिनुहुन्छ दूर गरिदिनुहुन्छ। भक्तहरु भगवानको सब कुछ त्याग करके हमारे वैदिक सनातन धर्म में हमारे ऋषि मुनि ने जो कुछ बताया उसको एक्सेप्ट करना चाहिए। मन को जो हलचल हो नि मन भागवत सुने पछि त्यो हलचल मनलाई भगवान श्री कृष्णले स्थिर गरिदिनुहुन्छ। भक्तहरु भगवानको समान वर्णम रत्नोल्लसत कुण्डल शोभिकरणम महाकिरीटा कर्मयूर पर्णम श्री राधिका कृष्णहं नमः महाकिरीटा कर्मयूर पर्णम। तपाईँका सबै कर्महरू शुद्ध हुँदै जान्छन् तपाईँका छर छिमेकीले पनि उदाहरण दिँदाखेरि फलानी जस्ती भए त हुन्थ्यो नि फलानाको जस्तो श्रीमान भए हुन्थ्यो नि कति आनन्द गर्नुहुन्छ बिहान उठ्ने बित्तिकै स्नान जप ध्यान गर्नुहुन्छ बिहान उठ्ने बित्तिकै खाटमै ओम नमो भगवते वासुदेवाय भन्नुहुन्छ अनि बेलुका राखेको जललाई मन तातो पानीमा राखेर तुलसी पत्र राखेर घटघट खानुहुन्छ तामाको पात्रबाट निकालेर चाँदीको पात्रमा राखेर खानुहुन्छ। महाकिरीटा कर्मयूर पर्णम श्री राधिका कृष्ण नमः नवीन जी मुत समान वर्णम रत्नोल्लसत कुण्डल शोभितम महाकिरीटा कर्मयूर पर्णम श्री राधिका कृष्ण नमः। तपाईँका सम्पूर्ण नराम्रा कर्महरू भस्मभूत हुन्छ तपाईँको नराम्रो बानी पनि हराउँछ नराम्रो ठाउँमा जाने काम पनि हराउँछ नराम्रो चिज खाने बानी पनि हराउँछ अरूलाई गाली गर्ने अरूलाई रिस गर्ने बानी पनि हराउँछ। होइन कसैलाईपट्टि रिस गर्न मन लाग्छ सबैलाई माया प्रेम गर्न मन लाग्छ। तपाईँका जति पनि दुष्कृत भावनाहरू छन् ती दुष्कृत भावनाहरू कलुषित भावनाहरू तपाईँको शरीरबाट बिस्तारै बिस्तारै छुट्न थाल्छन् अनि सुकर्म सुधर्म सभामा आएपछि तपाईँको जीवनमा सुकर्म रूपी फल स्थापित हुन्छ। भक्तहरु भगवानको भागवत ऐसा
तपाईहरु परमात्माको दास हो, म भगवानको परमात्माको दासको पनि दास हो। हामी दासानु दास मतम विशिष्ट दैत्यम मे गोलोक धाम चेप्सिताम तत्र ब्रह्मात्मानम कृष्ण सेवा मुक्तिस्त गाम्यताम। हामी के हो? भगवान कृष्णको सेवा गरेर मुक्तिको याचना गर्नेवाला हामी के हौ? भगवानका दासानु दास हौ। तपाईहरु भगवानको दास हुनुहुन्छ, म भगवानको दासको पनि दास हुँ। म कसको भक्त? म कसको दास हुँ? म तपाईहरुको दास हुँ। मलाई त भगवानको पनि उपासना गर्नु पर्दैन। मैले भक्तलाई सत्मार्ग देखाइदिएँ, मैले भक्तलाई सत्सङ्ग गरेँ, मैले भक्तका चुहेका आँसु पुछिदिएँ, मैले भक्तका मनका दुःखहरूलाई मेटाइदिएँ भने अनि भगवान मसँग यसै प्रसन्न हुनुहुन्छ। मैले भगवानको उपासना गर्ने जरुरत पनि हुँदैन। भक्त भगवानको मैले भगवानसँग के भन्छु भने, भगवान मलाई मेरा भक्तलाई एउटा बारुलाले टोक्यो भने मलाई हजारवटा बारुलाले टोके भन्दा बढी पीडा हुन्छ। मेरो भक्तले समयमा खान पाएन भने, मेरो समयले भक्तले भने जस्तो लगाउन पाएन भने, मेरो भक्तको जीवन राम्रो समृद्धि शैलीमा गएन भने त्यो सबै दुःख मलाई हुन्छ। मलाई मेरो सबको सम्पूर्ण दुःख मलाई दिनुहोस्, अभाव पनि मलाई दिनुहोस्, तनाव पनि मलाई दिनुहोस्, सम्पूर्ण जगतका दुःखहरू मेरो झोलीमा राखिदिनुहोस्, परन्तु मेरा भक्तहरू सदा सर्वदा प्रसन्न हुनु पर्यो। मेरा भक्तहरू सदा सर्वदा सुखी समृद्धि र हरेक कुराबाट सम्पन्न हुनु पर्यो। भगवानसँग हामीले सदा सर्वदा हाम्रो पूजा यही हो। भगवानसँग हाम्रो पूजामा भगवान मलाई राम्रो दिनुहोस्, मलाई ठुलो बनाइदिनुहोस्, गाडी घोडा दिनुहोस्, यो हुँदैन। हामीले भगवानसँग प्रार्थना गर्दा अनुनय विनय गर्दा के भन्छौँ भने, मेरा भक्तहरू सदा सर्वदा सुखी रहनु। परंतु पंडाल के अंदर आकर जो भागवत कथा श्रवण करते हैं, हम माता जी को देवी के तरफ देखते हैं, देवी जैसा लगता है, और पिताजी को देवता जैसा लगता है। भक्त और भगवान को पीपल को वृक्ष मुनि गएर बस्ता बस्तै अंग का कपड़ाहरू पनि सिद्धिए, खाने कुरो पनि छैन, लगाउने कुरो पनि छैन, आकाशमा ओत पनि छैन, जमिनमा ओछ्यान पनि छैन। घोर तपस्या गरेर हरे राम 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 हरे कृष्ण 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 हरे हरे भगवान रामचन्द्रको भजन गरेर भगवान रामचन्द्रको आह्वानको निमित्त सबैले दिन रात साँझ बिहान प्रतीक्षा गरेर बसिन्। भक्तहरू भगवानको जय हो। ऐसा प्रतीक्षा त गर्नै चाहिए। हाम्रो भीमार्जुन पाण्डे बाबुको साथमा सबैलाई माथि आउन आग्रह गर्छु। अब अटे कुर्सीमा बस्ने, नअटे भैमै बस्ने, होइन, सबै माथि पाल्नुहोला। भीमार्जुन पाण्डेको साथमा हाम्रो मन्त्रालयको सचिवहरू, इन्जिनियर साहबहरू, कृषि मन्त्रालय, सबै मन्त्रालयको हाम्रो भक्तहरू पाल्नुभएको छ, उहाँलाई ताली बजाएर सबैले स्वागत गर्नुहोला। जब परमात्माको सत्कृपा हुन्छ, प्रभु तुझे मिलनेका कोही न कोही बहाना त चाहिए। कोही सत्पात्रले निर्देशन गर्नुहुन्छ, कोही सत्पात्र निमित्त बन्नुहुन्छ, अनि भागवत रस श्रवण गर्ने, भागवत कथा श्रवण गर्ने, यज्ञशालाको दर्शन गर्ने, भगवतशालाको दर्शन गर्ने शुभ अवसर हामीलाई मिल्छ। सबै वन्दनीय महानुभावहरूलाई मेरो पनि प्रणाम छ। सबरीको जीवनमा जब सबै सहाराहरू पूर्ण भए, सबरीले रामको सहारा लिन थाले। भगवान, म अब बाँच्ने कुनै मेरो सहारा छैन, हजुरको कृपा भयो भने, हजुरको कृपा प्राप्ति भयो भने हजुरले मलाई एकपल्ट दर्शन दिनुहोस्। तपाईँको अन्तिम दर्शन नै मेरो शरीर निवृत्तिको पहिलो माध्यम हुनेछ। सबरीको अनुनय विनय जब रामचन्द्र भगवानले परोक्ष रूपमा जान्नुभयो, बुझ्नुभयो, अनि आफ्नो भाइ लक्ष्मणलाई के भन्नुभयो भने, बेटा इधरकी तरफ चलो, उधरकी तरफ नै इधरकी तरफ चलो बेटा। क्यों भगवान? हाम्रो त हामको त इधर जाना है, हामीलाई त यता जानु छ, अनि हामी उता किन जाने? यतातर्फ जानको मूल कारण के भने, एउटी भक्तिनी मेरो
अभिलाषामा प्रतीक्षा गरेर बसिरहेकी छन्। म त्यहाँ नजाने भने उसको जीवनमा बहुत ठुलो उद्वेग आउँछ, उसलाई गएर दर्शन गरेर अनि मात्र हामी हाम्रो काममा लाग्ने भक्तौर भगवानको। भागवतले भागेको तड्पिएको भड्किएको आत्माहरूलाई के गर्छ? एकाग्र बनाइदिन्छ। भागवत भगवानले जसको आत्मा तड्किएको छ, भड्किएको छ, जसलाई जुन कुराहरू प्राप्ति गर्नको लागि उसले जीवनभर लागेको छ, त्यस्तो व्यक्तिहरूलाई भागवत भगवानले एकाग्र गरिदिनुहुन्छ र त्यो वस्तु प्राप्तिको निमित्त निर्देशन गर्नु, मार्ग निर्देशन गरिदिनु, दिग्दर्शन गरिदिनुहुन्छ, बाटो देखाइदिनुहुन्छ भागवत। र जब रामचन्द्र भगवानले लक्ष्मणलाई इङ्कित गर्नुभयो, लक्ष्मण बेटा अब तँ इधर आन चाहिँ उधर नै इधर, भगवान जब सबरीको कुटीमा पुग्नुभयो, सबरीको शरीरमा वस्त्र पनि थिएन, यानि कि एउटा वस्त्रले शरीर पुरै पल्लवित, शरीरको बाहिरी शरीर ढाकेको थियो परन्तु शरीरको भित्रको अङ्गहरू सबै देखिएको थियो, पल्लवित, यस्तो भन्छ रामायणले, पल्लवित छोपेको छ परन्तु देखिएको छ सबै। गौण गरेर ध्यान मार्गबाट हेर्ने भने हामीले वस्त्र लगाए पनि हामी सबै नाङ्गै छौँ। गौण गरेर तपाईँले ध्यानबाट हेर्नुभयो भने वस्त्र लगाए पनि हामी सबै नाङ्गै छौँ। वस्त्र त लौकिक संसारको निमित्त मात्रै हो, परन्तु हाम्रो शरीर जो छ स्थूल शरीर, निजात मानम ब्रह्म रूपम देहत्रय विलक्षणम, भगवानबाट प्रकट भएको प्राप्ति भएको सूक्ष्म शरीर र स्थूल शरीर देखि, यानि कि सूक्ष्म शरीर र कारण शरीर देखिँदैन, स्थूल शरीर त सम्पूर्ण देखिन्छ। यो त जगतको एउटा परिपञ्च मात्रै हो, हामीले छोपिरहेका छौँ मर्यादाको निमित्त, यो जगतको परिपञ्च मात्रै हो। सबरीको पल्लवित, सबरीका शरीरका सबै अङ्ग अङ्गादिहरू पृष्ठ देखिन्थे, परन्तु भगवानले त्यहाँ परमात्माको दुर्गाको स्वरूपको दर्शन गरिरहनु भएको थियो भक्तहरू भगवान। आएर सात पटक परिक्रमा गर्नुभयो, भगवान शिवजीको मन्दिरमा जानुभयो भने अर्ध परिक्रमा गर्ने, विष्णुको भगवानको मन्दिरमा जानुभयो भने चार पटक त अनिवार्य गर्नै पर्छ, सके त 1008 जति गर्छ गर्नु, परन्तु विष्णु भगवानको मन्दिरमा जानुभयो भने चार पटक परिक्रमा गरेर मात्रै अनि भगवानको दर्शन गर्नु। दुर्गाको मन्दिरमा जानुभयो भने पनि चार पटक उपरान्त, गणपतिको मन्दिरमा चार पटक उपरान्त, रामचन्द्र कृष्णचन्द्र भगवानको मन्दिरमा चार पटक उपरान्त, हजार पटक गर्नुहोस् त्यो तपाईँको कुरा रह्यो, परन्तु तिन पटक त कटाउनै पर्छ भक्तहरू भगवानको। मन्दिरमा गएर यसो कम्बरमा हात लगाएर राम्रै बनाएका रहेछन् भनेर फर्किने, गएपछि विधिपूर्वक हाम्रो वैदिक सनातन धर्मका नमस्वरू जो छन् तिनलाई त पालन गर्नै पर्छ, थोरै मात्रै पनि पालन गर्नुभयो भने तपाईँले गरेका धेरै कुराबाट तपाईँले निवृत्त पाउनुहुन्छ, तपाईँले गरेका जानमा अन्जानमा गरेका धेरै दुष्कर्मबाट तपाईँले एउटा सत्कर्म गर्नुभयो भने भस्मीभूत बनाइदिनुहुन्छ भक्तहरू भगवानको। भगवानको मन्दिरमा गएपछि पहिला परिक्रमा गर्ने, अनि भगवानको पहिला पाउमा दर्शन गर्ने, अनि नख शिख, नख उपरान्त शिख सम, नख बुढी औलाको नङबाट भगवानको दर्शन गर्दै जाने, अनि तत्क्रममा तपाईँले शिखसम्म दर्शन गर्ने, अनि भगवानको नयनमा तपाईँको नयन टक्क जुदा, मूर्ति हुन्छ नि मूर्तिको नयनमा तपाईँको नयन टक्क जुदा, अनि त्यहाँ तपाईँलाई केही न केही निर्देशन हुन्छ, साक्षात्कार हुन्छ, अनि आफूले जे चिज ल्याउनु भएको छ भगवान्लाई निवेदन गरिदिने। मन्दिरमा जाँदा रित्तो हात जानु हुँदैन, गुरुसँग जाँदा रित्तो हात जानु हुँदैन, साधु सन्तहरूसँग जाँदा रित्तो हात जानु हुँदैन, निमुखा व्यक्तिहरूको घरमा जाँदा रित्तो हात जानु हुँदैन, राजाको घरमा जाँदाखेरि पनि रित्तो हात जानु हुँदैन, कुछ न कुछ लेकर जान चाहिँ, भागवत भगवान यही भन्नुहुन्छ, कुछ न कुछ लेकर जाओ बेटा, कुछ नहीं है तो मन लेकर जाओ,
मन तो होना ही चाहिए। भगवान जब भगवान ने जब सबरीलाई देवी स्वरूप में दर्शन गर्नुभयो, सबरीले सात पटक परिक्रमा गरिन् अनि भगवानलाई दण्डवत प्रणाम गरिन्। विष्णु भगवान को मंदिर में तो दण्डवत गर्नुपर्छ, कमर में हाथ लाएर नमस्कार गरेर फल प्राप्ति नहीं हुँदैन। विष्णु भगवान को मंदिर में गए देखि उपयुक्त भएसम्म तो दण्डवत प्रणाम गर्नै पर्छ। शरीरले दण्डवत प्रणाम गर्न सकिएन भने पनि हात जोडेर नतमस्तक त हुनै पर्यो। भक्तहरु भगवानको अलंकार प्रिय अनेक रूप रूपाय विष्णुवे पर्व विश्व भगवान अनेक रूप में प्रत्येक प्राणी में विराजमान हुनुहुन्छ भन्ने भावना हृदय में राखेर आफ्नो अगाडि जुन पात्र आउँछ त्यसलाई विष्णु भगवानकै स्वरूप राखेर दस्तन प्रणाम तो गर्नै पर्यो। सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैको जय होस्, सबैको मंगल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्। यमनारायण देवकोटाजी हुनुहुन्छ, सचिव कृषि तथा पशुपक्षी मन्त्रालय पशुपन्छी मन्त्रालयबाट पाल्नु भएको छ। म उहाँलाई परिचित भई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनिल मरासिनी उपसचिव कृषि तथा पशुपन्छी मन्त्रालयबाट हुनुहुन्छ। तुलसीराम भण्डारी पशुपन्छी कृषि तथा पशुपन्छी मन्त्रालयबाट हुनुहुन्छ। त्यसै गरी ध्रुव धिताल सिडिई पर्यटन ग्रामीण तथा सहकारी सहरी विकास मन्त्रालयबाट हुनुहुन्छ। त्यसै गरी नरेन्द्र केसी खड्का सिडिई भौतिक मन्त्रालयबाट हुनुहुन्छ। म उहाँहरू सम्पूर्णलाई जो जसको नाम उच्चारण गरेको छु कृपया स्वामीजीको सान्निध्यमा आई टिका ग्रहण गरी र प्रसाद लिएर जानको पनि म अनुरोध गरेँ। त्यसै गरी मुक्ति पाण्डेय प्रशासन महाशाखा प्रमुख पर्यटन ग्रामीण तथा सहरी विकास मन्त्रालयबाट पाल्नुभएको छ। त्यसै गरी कमल गेवाली उपसचिव कृषि तथा पशुपक्षी मन्त्रालयबाट पाल्नु भएको छ। त्यसै गरी गोविन्द महत्रा कार्यालय प्रमुख सडक पूर्वाधार विकास कार्यालय बारदया बर्दियाबाट पाल्नु भएको छ। त्यसै गरी खगेश्वर घिमिरे लेखा अधिकृत पर्यटन मन्त्रालयबाट पाल्नु भएको छ। त्यसै गरी सुदर्शन शर्मा शाखा अधिकृत पर्यटन मन्त्रालयबाटै पाल्नु भएको छ। त्यसै गरी बाबुराम भण्डारी कानुन अधिकृत भौतिक मन्त्रालयबाट पाल्नु भएको छ। त्यसै गरी गोविन्द गुरागाई भौतिक मन्त्रालयबाट पाल्नु भएको छ। त्यसै गरी रमेश मरासिनी अधिकृत भौतिक मन्त्रालयबाटै पाल्नु भएको छ। त्यसै गरी डाक्टर रविन्द्रनाथ चौबे कार्यालय प्रमुख कृषि ज्ञान केन्द्र कपिलवस्तुबाट पाल्नु भएको छ। त्यसै गरी सञ्जय चौधरी भौतिक मन्त्रालयबाट पाल्नु भएको छ। त्यसै गरी अर्जुन कुमार केसी पर्यटन मन्त्रालयबाट पाल्नु भएको छ। त्यसै गरी ध्रुवराज अधिकारी पर्यटन मन्त्रालयबाट पाल्नु भएको छ। त्यसै गरी श्याम थापा कृषि ज्ञान केन्द्र कपिलवस्तुबाट पाल्नु भएको छ। त्यसै गरी यसै नन्दनगर यसै बाणगा नगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष अत्यन्तै धार्मिक व्यक्तित्व नगर प्रवक्ता विष्णु पौडेलज्यूको पनि आगमन भएको छ। म जोरदार तालीले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी व्यक्तित्व अत्यन्तै धर्मप्रेमी शिक्षाप्रेमी राजनीतिज्ञ सूर्य बरालज्यूको पनि आगमन भएको मैले देखिरहेको छु। उहाँलाई पनि म जोरदार तालीले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कैलाश आश्रम धामको परिसरको छायाङ्कन हुनेछ, त्यो जिम्मेवारी वहन गरेर पाल्नुभएका सचिव एम नारायण देवकोटाज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उप सचिव अनिल मरासिनीज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नापी अधिकृत विष्णु डाङ्गीज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु, जो ड्रोन क्यामेराबाट यहाँको वस्तुस्थिति छायाङ्कन हुनेछ, खिचिनेछ। तसर्थ यहाँहरूप्रति म जोरदार जोरदार तालीले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनुको लागि म सचिव यमनारायण देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। भागवत महाप्राणको दिन हामी कर्मचारीहरू विभिन्न मन्त्रालयबाट यहाँ सहभागी हुने सौभाग्य पाएका छौँ। यसका लागि म प्रमुख गुरुज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई हार्दिक नमन गर्दछु। मान्छेले जतिसुकै भौतिक प्रगति गरे पनि
निम्ति र खुशी प्राप्तिका निम्ति आत्मसन्तुष्टिका निम्ति चाहिँ आध्यात्म मात्रै एउटा मार्ग हो जसबाट हामीले त्यो प्राप्त गर्न सकिन्छ र सँगसँगै हाम्रो आफ्नो धार्मिक मान्यता संस्कृति रीतिरिवाजले पनि हामीहरू शान्ति प्रदान गर्ने सुख समृद्धि प्राप्त हुने यस्तो पुण्य कर्ममा यो धाम कैलाश आश्रम धामले सुरुदेखि नै गर्दै आउनुभएको छ यस वर्ष पनि गर्नुभएको छ यसमा हामी सबैलाई सहभागी हुने तपाईँ चाहिँ म पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो हामी अस्ति आउँदाखेरि घुम्न सकेनौँ त्यो भएर आज ड्रोनको सहायताले यहाँको समग्र संरचना कस्तो छ त्यो हामी लिन्छौँ र त्यसपछि अनि हामी बसेर फेरि छलफल गर्छौँ र हाम्रो लागे पुगेसम्म हामी चाहिँ यहाँको समृद्धिका लागि चाहिँ हामी सहयोग गर्नलाई तत्पर छौँ भन्ने म सबै साथीहरूको तर्फबाट चाहिँ यहाँलाई त्यो वचन दिन चाहन्छु र यो पुण्य दिनमा आइपुग्यो यसका लागि हामी सौभाग्यशाली छौँ पुनः म यो समग्र भक्तहरूको गुरुजीको र समग्रको हामी सबैको कल्याणका निम्ति गरिएको यो महायज्ञबाट यहाँहरू सबैलाई पुण्य प्राप्ति होस् भन्ने कामना गर्दछु र अब हामी पछि आफ्नो फेरि प्राविधिक काममा लाग्नुपर्ने हुन्छ र यसभन्दा बाहेक पनि तपाईँहरूले आज मात्रै नभएर पछि पनि मन्त्रालयहरूसँग प्रदेश सरकारसँग केही हामी सहकार्य गर्नुपर्ने सहयोग गर्नुपर्ने विषयहरू छन् भने छुट्टा छुट्टै कुराहरू गर्न सक्नुहुन्छ भन्ने यहाँहरूलाई सबैलाई आग्रह गर्दै म सबैलाई हार्दिक नमन गर्छु धन्यवाद धन्यवाद आदरणीय व्यक्तित्व सचिव एम नारायण देवकोटाजीलाई स्वामी लोकानन्दजी पनि आफ्नो निवासतिर जाँदै हुनुहुन्छ तसर्थ जोरदार तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु स्वर्गीय सासु ससुरा श्रीमान छोरा लगायत सबैको पितृ उद्धारको लागि भनेर बाढङ्गा नगरपालिका वडा नम्बर 1 शान्ति टोल बस्ने योगमाया पौडेलबाट रु 5,100 प्रदान भएको छ म जोरदार तालीले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु अब भने ढिला नगरिकन यो ध्वनि यन्त्र आदरणीय प्रमुख वाचक गुरुलाई नै दिन चाहन्छु त्योभन्दा अगाडि म यो सम्मान पत्र वा अभिनन्दन पत्र लिनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु योगमाया पौडेल पितृ उद्धार हेतु भनेर रु 5,100 प्रदान गर्नुभएको छ त्यसै गरी श्री दिलबहादुर सोमई यज्ञ सञ्चालार्थ भनेर रु 5,005 प्रदान गर्नुभएको छ जोरदार तालीले सम्मान गर्दै उहाँहरू दुवैजनालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु कृष्णले कोलोकमा हरेक लिला रासलीलाहरू गर्नुभयो अर्थात् दैतोनी ठेकी पनि बाछा फुकाउने यो सम्पूर्ण कार्य गर्नुभयो अनि यस्तै प्रकारले गोवर्धन पूजाको बारेमा महिमा अनि यस्तै प्रकारले राजा रासलीलाको महिमा बारेमा पनि वर्णन गर्दै गर्दै जानुभयो मेरो परमात्मा अब विभिन्न प्रकारका राक्षसहरूलाई पनि भगवान् श्री कृष्णले मार्नुभयो कर्मको अहङ्कारलाई पनि बध गरी बक्स्यो अथवा कर्मको अहङ्कारलाई पनि तोडी बक्स्यो अनि यस्तै प्रकारले सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो अनि अब चिरहरू ल्याउन कपडा भन्दाखेरि भगवान् कृष्ण भन्नुहुन्छ तिमीहरू मालिक कि म मालिक होइन बरु तपाईँ मालिक अब मलाई मालिक बनाउँछ भने कपडा ल्याइदियो भन्ने आर लैजाउँ मालिकलाई कसैले काम आउँछ अब बर्बाद भयो कि अनि हस् भने एउटा हात तल एउटा हात माथि अरे फेरि उसले के भन्छ गा एउटा हात तल एउटा नमस्ते अरे हट्टे अरे काम्दै काम्दै नमस्ते अरे भगवान् कृष्णले साडी प्रदान गर्नुभयो अनि यसको अर्थ के त भन्दा यो निर्वस्त्र कहिले पनि नुहाउनु हुँदैन किनभने जलमा वरुण देवताको वास हुन्छ र त्यसरी निर्वस्त्र नुहायो भने देवताको अपमान हुन्छ बाहिर श्री सूर्य नारायण लगायत ऋषि मुनि सन्त तपाईँ हामीहरू हुन्छन् र अनि यी सबैको चाहिँ के हुन्छ फेरि अपमान हुन्छ त्यसै कारणले निर्वस्त्र कहिले ननुहाउनु यी सारा कुराहरू हेर प्रकारले निवेदन गरिबस्छु अब हजुरले के सम्र गर्न चाहनुहुन्छ भनेर निवेदन गर्दै जान अनि रासलीलाको महिमा गोवर्धन पर्वतको लीला महिमा
महाराज लीला महिमा बढ़न गोपी गीत को महिमा बढ़न भाई सुदर्शन संग चुड़ा अक्रूर आदि इत्यादि आएर भगवान श्री कृष्ण ने लगे कृष्ण भी बलराम मथुरा भर कंस आदि यी संपूर्ण कंस ले रखा सारा द्वारपाल गेटपाल देखने लगे सब मार्न पर्ने मारने आशीर्वाद दिन पर्ने दिने कंस भाव परमात्मा पूर्ण भो अनि झ्या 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 मार्दै मार्दै च्यापको बासामा झ्याम्बो कंसलाई पनि मारिबक्स्यो। यी सारा कथाहरू यस्तै प्रकारले निवेदन गरिबक्स्यो। अनि यस्तै प्रकारले फेरि के भयो त भन्नुहुन्छ भने सालमा नाम गरेको प्रद्युम्नसित युद्ध गर्न आयो, त्यसलाई पनि भगवान् कृष्णले अथवा प्रद्युम्नले सिद्ध्या दिनु हो। अनि दन्तवक्रको उद्धार भगवान् कृष्णले नै गरिदिनु भयो। सुतको वध बलरामले झुक्किएर भए पनि अहङ्कारले गर्दा मारिदिनु भयो, तर त्यसको प्रायश्चित्तको लागि बलराम तीर्थतिर जानु हो। तीर्थ गएपछि प्रायश्चित्त हुन्छ पापको। त्यसैले हजुरहरू कहिले धाम आएर यो मनसरोवर यस्ता परमात्माको दर्शन गर्नु भने यो धाम दिव्य धाममा आएर यति दर्शन गर्दा हामीले गरेका जानी नजानी गरेका पापको पनि प्रायश्चित्त हुन्छ। अनि यस्तै प्रकार यो सारा चरित्र महिमा वर्णन गरिबक्सु मेरो प्रभु परमात्मा हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दा यसै बेलामा श्री सुदामाको चरित्र महिमा वर्णन गर्नुभयो। वेदको सार हो सत्य, सत्यको सार हो तम, तमको सार हो त्याग, लिन्छन् त्यही त्याग सज्जन, म पाई मूर्खको पूजा धेरै टिक्दैन निश्चय, गरिबै होस् गुणी मान्छे अवश्य पुजे बन्दछ। अनि यस्तै प्रकार यो सारा चरित्र महिमा अब यी सारा नप्यते अब एकादशी सन्दमा ज्ञान काण्ड, ज्ञान काण्डको बारेमा वर्णन गरियो। दत्तात्रयका चाहिँ भक्ति ज्ञान वैराग्यको बारेमा वर्णन, दत्तात्रयका चौबिसवटा गुरुको बारेमा पढन, दत्तात्रयका चौबिसवटा गुरु प्रभु परमात्मा श्री कृष्ण महाराज, पृथ्वी वायु आकाश हो अग्नि चन्द्र हरे कबोत जगर सिन्धु पर्वत हो गोदमा कृत गदा मधुवा हरिणो मीना पिङ्गला गुरर हो रग कुमारी सरकृत सर्व गुण नारी सुबेश कृत, पृथ्वी वायु आकाश जल अग्नि चन्द्र सूर्य परिमा यी आदि इत्यादि चौबिसवटा गुरु छन्। यीबाट एक एक सिक्नु भयो दत्त गुरुले पृथ्वीबाट केही सूर्यबाट केही पृथ्वीबाट सहन सूर्यबाट चाहिँ बराबर कसैलाई निन्दा नगर्नु। अनि यस्तै प्रकारले लौकिक र अलौकिकको बारेमा अब अनि बारेमा वर्णन गरियो, सत्सङ्गको बारेमा वर्णन गरियो, अनि हंसरूपको बारेमा वर्णन गरियो, अनि पुरुष प्रकृतिको बारेमा पनि वर्णन, तिथि शिवब्राह्मणको बारेमा वर्णन, अनि त्रिगुणको वृद्धिमा साङ्ख्य योगको बारेमा वर्णन, अनि यस्तै पुरुषको वैराग्य क्रियायोग तथा पूजा विधि, अनि परमार्थ र ज्ञानको बारेमा वर्णन, अनि पतितम सुखलित सार्थम छुतात विवशो भ्रमम हरे नमः। जो पतित भएका छन्, जो बिग्रिएका छन्, जो पापी छन् तिनीहरूले एक कमसेकम ओम हरे नमः भन्ने बित्तिकै सारा पाप, त्यसैले हामीले के भन्ने ओम भन्नुहोस् त ओम हरे नमः। यस्तै प्रकार यी सारा कुराहरू निवेदन गर्नुभयो। अनि भागवतको महिमा आदि इत्यादि बारेमा वर्णन गरिबक्स्यो। अनि पुराणको चाहिँ श्लोकको सँग अब तेह्रौँ अध्यायमा भागवतको बाह्रौँ स्कन्धको अन्तिम अध्याय यम ब्रह्म वरुणेन्द्र रुद्र मरुतरी श्रीमद भागवत पुराण ममलम यद वैष्णानाम्रियम यस्मिन् पारमांसमेक ममलम ज्ञानम परम गीयते तत्र ज्ञान विराग भक्ति सहितम नष्करमिवाविष्कृतम तत् चिन्वन विवटन विचारण परो भक्त विमोचन कस्मै येन विभाषितो यमथुलो ज्ञान प्रदीप पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिण योगीन्द्राय तदात्मनाय भगवद् राताय कारुण्य तत्सुतम् भीमल विशोकामृतम् सत्यम परम धीमहि। यस्तो प्रकारले यो भागवतका चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो र अब भागवत उहाँ बाह्र स्कन्द 18,335 अध्याय, यस्तै प्रकारले 18,000 अथवा 18 पुराण, 18 उपपुराण,
18 औम पुराण गरी 54 पुराण छन् भन्ने संकेत पनि गर्नु हो र अनि यस्तै प्रकार जम्मा पुराणको संख्या कति 4 लाख इत्यादि इत्यादिको बारेमा वर्णन गरी रख्छ र अन्तिममा उता राजनी परिचित यता श्रोता पनि परिचित भएर अब अन्तिम अन्त्यमा प्रभु परमात्मा भनि बक्छ सही भवे भवे यथा भक्ति पादयोस तव जायते तथा पुरुष देवेश नातस्तम नो यतः प्रभो नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस तम नमामि हरिम नमामि हरि परम भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा पुरुष देवेश नातस्थम नो यतः प्रभो नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस तम नमामि हरिं परम यस्तै प्रकारले अन्तिममा यही श्लोक भागवतको अन्तिम श्लोक नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस तम नमामि हरिं परम महापुराण भागवत निमला सुगम कविग नित्य निगम कल्प फल परमानंद श्रुदा रम रसमय काला नीला रति रस रस निदान की ओम आरती अति पावन पुराण की धर्म भक्ति विज्ञान खान की परिमल मथनी प्रीता निवारिणी जन्म मृत्युमय भव भयहारिणी सेवक सदा